यहाँहरूलाई फेरि पनि के अरे यो यसमा स्वागत रहेको छ। मेरो युट्युब च्यानलमा स्वागत रहेको छ। ओके, युट्युब च्यानलमा यहाँहरूलाई मेरो स्वागत छ। अब आज हामी के गर्दैछौँ भन्दा आज हामी सी प्रोग्रामिङकै यो सेक्सनमा हामी के गर्छौँ भन्दा टियु जुन युनिभर्सिटीले बोर्ड एक्जाम लिन्छ त्यसको ओल्ड क्वेसनको सोल्युसन लिएर म उपस्थित भएको छु। यहाँ रहेको सोल्युसनहरू 2073 बिएसको क्वेसन पेपर बेस्ड रहेको छ। क्वेसन पेपर फुल सोल्युसन रहेको छ भने अब म यो सोल्युसन यहाँहरूबाट स्टार्ट गर्न जाँदैछु है त। क्वेसन पेपर बेस्ड सोल्युसन। ओके, अब हामी हाम्रो भिडियो स्टार्ट गर्दैछौँ। ओके, टियु बोर्ड एक्जाम सोल्युसन 2073 हेरौँ है त के छ। Question number 1A मा रहेको छ What do you mean by programming language? Explain about the evolution of programming language. यो क्वेसन भनेको लगभग 3-4 थरीमा सोध्न मिल्छ। एक्सप्लेन द जेनेरेसन अफ प्रोग्रामिङ ल्याङ्ग्वेज, इभोल्युसन अफ प्रोग्रामिङ ल्याङ्ग्वेज, एक्सप्लेन हाई लेभल ल्याङ्ग्वेज एन्ड लो लेभल ल्याङ्ग्वेज, भाइस भर्सा। त्यसरी नै 3-4 थरी क्वेसन बनाउन मिल्छ। तर क्वेसन भनेको यसको हुने एन्सर एउटै हो। यसको कमन एन्सरमा के लेख्न मिल्छ भन्दा द प्रोसेस अफ राइटिङ इन्स्ट्रक्सन युजिङ अ प्रोग्रामिङ ल्याङ्ग्वेज इज कल्ड प्रोग्रामिङ अर कोडिङ। प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर जुन हामीले इन्स्ट्रक्सनहरू लेख्छौँ त्यसलाई हामी भन्छौँ प्रोग्रामिङ अर कोडिङ हैन। अब के हुन्छ भने प्रोग्रामिङ ल्याङ्ग्वेज इज अ फर्मल ल्याङ्ग्वेज कम्प्राइजिङ सेट अफ स्ट्रिङ द्याट प्रोड्युस भेरियस काइन्ड्स अफ मेसिन कोड आउटपुट। मेसिन कोड आउटपुटहरू भेरियस काइन्ड्स दिने एउटा फर्मल ल्याङ्ग्वेज जसले चाहिँ यी सेट अफ स्ट्रिङहरू कम्प्राइज गरे हुन्छ त्यसलाई भनिन्छ प्रोग्रामिङ ल्याङ्ग्वेज। प्रोग्रामिङ ल्याङ्ग्वेज आर वान काइन्ड अफ कम्प्युटर ल्याङ्ग्वेज आर मस्ट युज प्रोग्रामिङ टु इम्प्लिमेन्ट एल्गोरिदम्स। जुन हामीले एल्गोरिदमहरू बनाउँछौँ प्रोग्रामिङको, जस्तो एउटा कुनै प्रब्लम सल्भ गर्ने, त्यसलाई हामीले कम्प्युटरको ल्याङ्ग्वेजको फर्ममा राखेर कुनै कोडहरू लेख्छौँ भने त्यसलाई प्रोग्रामिङ ल्याङ्ग्वेज भनिन्छ। मोस्ट प्रोग्रामिङ ल्याङ्ग्वेज कन्सिस्ट अफ इन्स्ट्रक्सन फर कम्प्युटर। धेरै जस्तो प्रोग्रामिङ ल्याङ्ग्वेजहरू कम्प्युटरको लागि इन्स्ट्रक्सन युज भएको हुन्छ भने अब अ प्रोग्रामर युज प्रोग्रामिङ ल्याङ्ग्वेज टु कम्युनिकेट विथ द कम्प्युटर। एउटा म जस्तै मैले प्रोग्राम लेखेँ भने म प्रोग्रामर भएँ, मैले कम्प्युटरसँग कम्युनिकेट गर्नको लागि प्रोग्रामिङ ल्याङ्ग्वेज युज गर्ने गर्दछु। प्रोग्रामिङ ल्याङ्ग्वेज इज स्ट्यान्डर्डाइज्ड कम्युनिकेसन टेक्निक बिट्विन अ कम्प्युटर एन्ड अ ह्युमन। एउटा कम्प्युटर र ह्युमन बिइङसँग जुन कम्युनिकेसन बिचको ब्यारियर हटाउनको लागि, कम्युनिकेट गर्नको लागि जुन ल्याङ्ग्वेज हुन्छ त्यसलाई भनिन्छ प्रोग्रामिङ ल्याङ्ग्वेजेस। ओके, अब हामी जाउँ है त प्रोग्रामिङ ल्याङ्ग्वेज। अब मैले इभोल्युसनमा टाइप्स अफ प्रोग्रामिङ ल्याङ्ग्वेज पढ्नुपर्छ। कसरी इभोल्युट भयो भन्दा पहिला लो लेभल ल्याङ्ग्वेज आयो। लो लेभल ल्याङ्ग्वेजमा मेसिन ल्याङ्ग्वेजेस र एसेम्बली ल्याङ्ग्वेज। लो लेभल ल्याङ्ग्वेज पछि त्यही चेन्ज भएर हाई लेभल ल्याङ्ग्वेजमा आयो। हाई लेभल ल्याङ्ग्वेजमा चाहिँ 3टा टाइप्स, प्रोसिड्युरल पहिला आयो, त्यसपछि प्रब्लम ओरिएन्टेड आयो र त्यसपछि नेचुरल ल्याङ्ग्वेज जुन चाहिँ डेभलपिङ फेजमै रहेको छ, डेभलप हुँदैछ भनौँ, काम हुँदैछ यसमा। ओके, अब हामी पढ्छौँ लो लेभल ल्याङ्ग्वेज भनेको स्टार्टिङ फेज भनौँ होइन, स्टार्टिङ फेज अफ ल्याङ्ग्वेज होइन, इभोल्युसनमा लो लेभल ल्याङ्ग्वेज। यो लो लेभल ल्याङ्ग्वेज चाहिँ 2टा टाइप्स रहेको छ। एउटा भन्छ मेसिन लेभल ल्याङ्ग्वेज अर मेसिन कोड, जसलाई चाहिँ फर्स्ट जेनेरेसन ल्याङ्ग्वेज पनि भनिन्छ। यसमा चाहिँ के हुन्छ भन्दा मेसिन ल्याङ्ग्वेजेसमाहरू प्रोग्रामहरू चाहिँ बेसिकली 0-1 0-1 जुन कम्प्युटरले बाइनरी कोड्स बुझ्छ नि त्यसैमै कोडिङ गरिएको हुन्छ मेसिन लेभल ल्याङ्ग्वेज। यसले चाहिँ प्रोसेसरले डाइरेक्टली बुझ्ने ल्याङ्ग्वेज चाहिँ यही हो, मेसिन लेभल ल्याङ्ग्वेज नै हो होइन। तर यसमा चाहिँ प्रोसेसरले डाइरेक्टली बुझ्ने एक्जिक्युसनहरू पनि फास्ट हुने हुन्छ। मेसिन ल्याङ्ग्वेज त प्रोसेसरले कुनै डाइरेक्ट त गर्नु परेन, ट्रान्सलेट त गर्नु परेन, फास्ट हुन्छ। तर हामीलाई मान्छेलाई प्रोग्रामिङ गर्नु नि गाह्रो र कतै इरर आयो भने डिबग गर्न नि धेरै गाह्रो हुन्छ। सेकेन्डमा रहेको छ एसेम्बली लेभल ल्याङ्ग्वेज, सेकेन्ड जेनेरेसन। मेसिन लेभल ल्याङ्ग्वेज जब इभोल्भ भयो मान्छेहरूलाई अब प्रोग्रामिङ गर्न धेरै गाह्रो भयो। त्यसपछि के इभोल्युसन आयो भन्दा प्रोग्रामिङ अलिक गाह्रो भयो, अब अलिक सजिलो बनाउनु पऱ्यो भनेर सेकेन्ड लेभल ल्याङ्ग्वेजको युज के अरे डेभलप भयो। यसमा चाहिँ नेमोनिक्स कोडहरूमा ल्याङ्ग्वेज लेखिन्छ। यहीँ हेर्न सक्नुहुन्छ द ल्याङ्ग्वेज इन विच प्रोग्राम्स आर रिटन इन नेमोनिक्स सर्ट कोड्स लाइक एड, सब, मल्टिपल, एसेक्ट्रा इन्स्टेड अफ राइटिङ इन्स्ट्रक्सन इन बाइनरी नम्बर्स। 0 र 1 को सट्टा लेखेकोलाई एसेम्बली ल्याङ्ग्वेज भनिन्छ। कम्प्युटर भाइरसहरू चाहिँ मोस्टली एसेम्बली ल्याङ्ग्वेजमा लेखेको हुन्छ अरे। त्यसपछि अब हाई लेभल हामी कोही पढ्छौँ एसेम्बली लेभल ल्याङ्ग्वेजको, यहाँ हेर्न सक्नुहुन्छ एसेम्बली लेभल ल्याङ्ग्वेज
भने यो भयो मुभ सिएक्स यस्तै कोडहरू लेखेको हुन्छ। लिङ्कर र एसेम्बलरले जुन चाहिँ मेसिन लेभल ल्याङ्ग्वेज कम्प्युटरले बुझ्नेमा गरिन्छ भने मेसिन लेभल ल्याङ्ग्वेजमा चाहिँ यसैमा यहाँ सक्नुहुन्छ यो मेसिन लेभलमै यसरी नै 100 नै हुन्छ मेसिन लेभल कोड भने एसेम्बली ल्याङ्ग्वेजमा त्यस्तो कोडहरू हुन्छ निमोनिक्स कोड। यसलाई एसेम्बलरको मद्दतले यही मेसिन लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्न सकिन्छ। हेर्नु है त अब म अर्कोमा जान्छु। हाई लेभल ल्याङ्ग्वेजेस। अब हेरौँ हाई लेभल ल्याङ्ग्वेजेस के रहेको छ। हाई लेभल ल्याङ्ग्वेजेस आर सिमिलर टु नेचुरल ल्याङ्ग्वेज। ह्युमन ल्याङ्ग्वेज जस्तै हुन्छ किनभने फङ्सन युज इन हाई लेभल प्रोग्रामिङहरू हुन्छ नि जुन चाहिँ हामीले नेचुरल ल्याङ्ग्वेज भने इङ्ग्लिस ल्याङ्ग्वेजमा युज गरेको जस्तै फङ्सनहरू लेभल ल्याङ्ग्वेजहरू रहेको छ। एक्जाम्पलको रूपमा हेर्न सक्नुहुन्छ। टु प्रिन्ट इन स्ट्यान्डर्ड आउटपुट डिभाइस लाइक मोनिटरमा प्रिन्ट गर्नको लागि हामी प्रिन्ट एफ भनी सी प्रोग्रामिङमा युज गर्छौँ विच इज सिमिलर टु प्रिन्टिङ अ डकुमेन्ट फ्रम अ प्रिन्टर द्याट मे युज इन नेचुरल ल्याङ्ग्वेज। नेचुरल ल्याङ्ग्वेज चाहिँ हामीले डकुमेन्ट प्रिन्ट गरे प्रिन्टरबाट गरे जस्तै सी प्रोग्रामिङमा प्रिन्ट एफ युज भएको हो। यस्तो लगभग रिलेटेड छ। अल्सो रिप्रेजेन्ट इन्टेजर नम्बरहरू रिप्रेजेन्ट गर्नलाई वी युज इन्टेजर किवर्ड आइएनटी किवर्ड भन्ने विच इज अल्सो क्लोज टु नेचुरल ल्याङ्ग्वेज भन्छ। यसरी प्रोग्राम रिटन इन हाई लेभल ल्याङ्ग्वेज एज ट्रान्सलेटेड इन्टु मेसिन ल्याङ्ग्वेज विथ ट्रान्सलेटर कल कम्पाइलर अर इन्टरप्रेटर। अब हामीले ल्याङ्ग्वेज हाई लेभल आफ्नै ल्याङ्ग्वेजमा त लेख्यौँ अलिकति नेचुरल ल्याङ्ग्वेज तर प्रोसेसरले त डाइरेक्ट बुझ्दैन 0 र 1 बाई। त्यही भएर यसलाई ट्रान्सलेट गर्नलाई जुन चाहिँ हामीले युज गर्छौँ यसलाई चाहिँ यहाँ लेखेको छ यसलाई चाहिँ इन्टरप्रेटर अर कम्पाइलर अर इन्टरप्रेटर भनिएको हो है त। त्यसले चाहिँ त्यो ट्रान्सलेट गर्ने माध्यमले चाहिँ कम्पाइलर इन्टरप्रेटरले गर्ने गर्दछ। अब हाई लेभल ल्याङ्ग्वेजको पनि हामी केही टाइप्सहरू पढौँ है त। 3 टाइप्सको छ। सेकेन्ड अब एसेम्बली लेभल ल्याङ्ग्वेजसम्म त डेभलप भयो। अब एसेम्बली लेभल निमोनिक्स कोड मात्र पनि अलिकति कम्प्लेक्स हुँदै गइसकेपछि जब टाइम इभोल्भ हुँदै गयो तर निमोनिक्स कोड पनि कम्प्लेक्स हुन थाल्यो प्रोग्राम राइटिङमा। त्यही भएर यो हाई लेभल ल्याङ्ग्वेजको डेभलप भएको हो यसपछि इभोल्भ भएको हो। सबभन्दा पहिला प्रोसिड्युरल ओरिएन्टेड ल्याङ्ग्वेज आयो जसलाई थर्ड जेनेरेसन ल्याङ्ग्वेज भनिन्छ। यसले चाहिँ के गर्छ भन्दा ल्याङ्ग्वेज द्याट फलोज स्टेप बाई स्टेप टु सल्भ अ पार्टिकुलर प्रब्लम इज कल्ड प्रोसिड्युरल ल्याङ्ग्वेज। एउटा पार्टिकुलर स्टेप बाई स्टेप पार्टिकुलर प्रब्लम सल्भ गर्छ। त्यही भएर यसले चाहिँ स्टेप बाई स्टेप इन्स्ट्रक्सन जाने भएको कारणले यो चाहिँ प्रोसिड्युर ओरिएन्टेड या थर्ड जेनेरेसन ल्याङ्ग्वेज हो। देयरफोर इट मेनली फोकस अन राइटिङ एल्गोरिदम बिफोर कोडिङ। कोडिङ गर्नुभन्दा अगाडि एउटा एल्गोरिदम लेखिन्छ। एल्गोरिदम भने सेट अफ इन्स्ट्रक्सन्सहरू हो। के गर्नुपर्छ स्टेप 1 स्टेप 2 हुँदै स्टेप वाइज भनौँ न स्टेप वाइज एउटा इन्स्ट्रक्सनहरू हो। के गर्नुपर्छ प्रब्लम सल्भ गर्नको लागि भनेर कपीमा एउटा स्पेस हुन्छ नि कोडिङ गर्नुभन्दा अगाडि के गर्नुपर्छ भनेर लेखिएको कोड हो एल्गोरिदम। प्रोसिड्युरल ओरिएन्टेड ल्याङ्ग्वेजेसमा प्रोग्रामलाई डिभाइडेड पार्टमा भनिन्छ। स्मल पार्टमा डिभाइड गरिन्छ जसलाई चाहिँ फङ्सन भनेर भनिन्छ। हामीले सी प्रोग्रामिङमा धेरै फङ्सनहरू पढिसकेका छौँ। त्यही फङ्सनहरू चाहिँ हामी त्यही हो सी प्रोग्रामिङै एक्जाम्पल भएको कारणले यो प्रोसिड्युरल ओरिएन्टेड ल्याङ्ग्वेजमै भनिन्छ। इन प्रोसिड्युरल ओरिएन्टेड ल्याङ्ग्वेज इम्पोर्टेन्स इज नट गिभन टु डाटा बट फङ्सन। डाटामा चाहिँ त्यति धेरै इम्पोर्टेन्स दिँदैन यसमा चाहिँ तर फङ्सनहरूमा चाहिँ के अरे इम्पोर्टेन्स दिन्छ फङ्सनमा बढी फोकस गरिन्छ भनौँ न। प्रोसिड्युरल ओरिएन्टेड ल्याङ्ग्वेज फलोज टप टु डाउन एप्रोच भन्छ। माथिबाट तलसम्म हुने गरी यसले चाहिँ टप टु डाउन एप्रोच फलो गर्छ। मस्ट फङ्सन युज ग्लोबल डाटा फर सेयरिङ। ग्लोबल डाटा भनेको मेन फङ्सनभन्दा माथि नै जुन हामीले डाटाहरू बनाउँछौँ जस्तै भेरिएबलहरू डिक्लेयर गर्छौँ त्यसलाई चाहिँ ग्लोबल डाटा भनिन्छ। त्यो चाहिँ फ्रिली फ्रम फङ्सन टु फङ्सन नै युज गर्न सकिन्छ। यो कुरा हामीले सीमा इम्प्लिमेन्ट गरिसकेका छौँ। त्यही भएर यसो डाटा हाइडिङ अप्सनहरू पनि हुँदैन। एक्जाम्पलमा सी फोर्ट्रान पास्कल हामी सी र फोर्ट्रान बेसिकहरू नि अलिअलि हेरेका छौँ भने सी हामीले धेरै नै पढिसकेका छौँ। ओके अब यसपछि प्रोसिड्युरल ओरिएन्टेडमा त स्टेप बाई स्टेप आयो। अब हामीलाई मान्छेलाई चाहिने रिक्वायर्ड डाटा अनुसारको काम गर्नु पर्दाखेरि चाहिँ अलिक कम्प्लेक्स भएको कारणले यसपछि चाहिँ के इभल्भ भयो भन्दा यसपछि चाहिँ पहिला अब अहिले चाहिँ फिचर्स अफ प्रोग्रामिङ ल्याङ्ग्वेज हेरौँ। सी प्रोग्रामिङ ल्याङ्ग्वेज जुन चाहिँ मैले भर्खर भने जस्तै थर्ड जेनेरेसन ल्याङ्ग्वेज हो। प्रोसिड्युरल ओरिएन्टेड फास्ट एफिसिएन्ट मोडुल्यारिटी इजी टु एक्सटेन्ड हेर्न सक्नुहुन्छ। यिनै हुन् थर्ड जेनेरेसन ल्याङ्ग्वेजको प्रोपर्टिजहरूमा हुने कामहरू जसले मैले एक्जाम्पलको रूपमा सीको ल्याएर देखाएको हो। अब हामी यसपछि हेरौँ है त के छ। अब प्रब्लम ओरिएन्टेड फोर्थ जेनेरेसन ल्याङ्ग्वेज। These languages are non-procedural language which follow the user to specify how the output should be.
without describing all the details of how data should be manipulated to produce the result भनेको युजरलाई कस्तो आउटपुट चाहिन्छ भनेर डिजायर अनुसार डाटाहरू निकाल्न सक्नेलाई त्यसलाई भनिन्छ प्रब्लम ओरिएन्टेड फोर्थ जेनेरेसन ल्याङ्ग्वेज यसमा चाहिँ मेनली के पर्छ भन्दा डाटा बेस पर्छ they are result oriented and need a translator like interpreter र compiler यसमा नि जरुरतै पर्छ तर फोर्थ जेनेरेसन ल्याङ्ग्वेज चाहिँ के भन्छ नि डाटाहरू हुन्छ नि लाइक ओराकल माइस्क्युएल एमएस स्क्युएल भन्छ नि डाटाबेस जुन डाटाबेजहरू हामीले युज गर्छौँ डाटाहरू स्टोर गर्छौँ त्यस्तोलाई चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजलाई चाहिँ फोर्थ जेनेरेसन ल्याङ्ग्वेज भन्ने हो मेन अब्जेक्टिभ चाहिँ स्टोर द स्पिड अफ डेभलपिङ प्रोग्राम स्पिड इन्क्रिज द स्पिड अफ डेभलपिङ प्रोग्राम्स अब हामीले डाटाहरू धेरै चाहिएर प्रोग्रामिङ ल्याङ्ग्वेजहरू बनाउनु पऱ्यो कति डाटाहरू स्टोर गर्नुपर्ने हुन्छ अब डाइरेक्ट प्रोग्रामिङमा हामीले डाटा फाइलहरू युज गरेर डाटा स्टोर गर्न गऱ्यौँ भने फाइल पोइन्टर फाइलहरू युज गर्नु पऱ्यो के युज गर्नु पऱ्यो त्यो अलिक हुन्छ नि त अलिक गर्न सके पनि अलिक स्लो हुन्छ डेभलपिङ प्रोग्राममा भने डाटा बेजमा ल टक्क डाटाहरू टक्क लगेर हालिदिइसकेपछि डिजायर आउटपुट निकाल्दाखेरि अलिक फास्ट हुने काम गर्नेकोले यो प्रोग्राम ओरिएन्टेड ल्याङ्ग्वेजेस फोर्थ जेनेरेसन ल्याङ्ग्वेज अलिकति फास्ट स्पिड डेभलपिङको लागि बनाइएको हो त्यसपछि चाहिँ नेचुरल ल्याङ्ग्वेजेस भनेको फिफ्थ जेनेरेसन ल्याङ्ग्वेज अब हामी हेरौँ न नेचुरल ल्याङ्ग्वेज आर स्टिल डेभलपिङ स्टेजमै रहेको छ नेचुरल ल्याङ्ग्वेज अन कम्प्लिसन विल बी एबल टु राइट स्टेटमेन्ट द्याट लुक लाइक नर्मल सेन्टेन्सले ल नर्मल सेन्टेन्स हामीले इङ्ग्लिस सेन्टेन्समा लेख्छ नि माई नेम इज यो यसरी नै हामीले नर्मल सेन्टेन्समा चाहिँ लेख्न सक्ने हुन्छ अरे यो पुरै यदि कम्प्लिट भइसकेपछि यिनीहरू चाहिँ किन डिजाइन गरेको भन्दा अब प्रोग्राम हामीले अब फोर्थ जेनेरेसन ल्याङ्ग्वेजसम्म लेख्नलाई त हामीले के प्रोग्रामको सिन्ट्याक्स अनि त्यसपछि के अब कसरी काम गर्छ त्यसरी बुझ्नु पर्यो अनि त्यही अनुसार प्रोग्राम लेख्नु पर्यो तर विदाउट प्रोग्रामर पनि कम्प्युटर प्रोग्रामहरू सल्भ गर्नु पर्यो सल्भ भन्ने चाहिँ यस्तो ल्याङ्ग्वेजहरू युज गर्नको लागि चाहिँ यो नेचुरल ल्याङ्ग्वेजहरू फिफ्थ जेनेरेसन ल्याङ्ग्वेज इम्प्लिमेन्ट भएको हो सजिलो बनाउनको लागि यिनीहरू चाहिँ अहिले अब एरिया अफ रिसर्च डेभलपिङ भएको कारणले गर्दा एरिया अफ रिसर्चमा भने रोबोटिक्स डिफेन्स सिस्टमहरूमा यो हुन्छ रोबोटिक्समा जस्तै हामीले रोबोटसँग के अरे हामीलाई कम्युनिकेट गर्नलाई त हाम्रै नेचुरल ल्याङ्ग्वेजमै सजिलो भयो भने त्यही अनुसार कोडिङ गर्नुपर्छ त्यही भएर रोबोटिक्सहरूमा डिफेन्स सिस्टमहरूमा युज हुन्छ एक्जाम्पलमा एलआइएसपी भन्छ त्यसलाई लिस्ट प्रोसेसिङ पनि भनिन्छ र प्रोग्रामिङ लोजिक र मर्करी जस्ता ल्याङ्ग्वेजहरू चाहिँ फिफ्थ जेनेरेसन ल्याङ्ग्वेजमा छन् र यो डेभलपिङ स्टेजमै रहेको छ अब हामी हेरौँ है त के छ यो माइएसक्युएल भनेको चाहिँ अघि मैले भने जस्तै यो फोर्थ जेनेरेसन ल्याङ्ग्वेजको एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो भनौँ न डाटाबेस यो चाहिँ ओराकल एसक्युएल भने ओराकलवाला एसक्युएल यो फोर्थ जेनेरेसन ल्याङ्ग्वेजको यस्तो हुनसक्छ देख्न सक्नुहुन्छ यहाँले त्यसपछि मैले ल्याएको छु लिप्स कोड अब यो चाहिँ फिफ्थ जेनेरेसन ल्याङ्ग्वेज हो लिप्स कोड लिस्ट प्रोसेसिङको कोड यस्तो रहेको छ लगभग हाम्रो नेचुरल ल्याङ्ग्वेज जस्तै डिफाइन क्लोज इनफ रिड्युसवाला छ अब यो लिप्स हामीले नपढे के लेखेको नबुझेको तर ल्याङ्ग्वेज क्लोज इनफ टु हाम्रो नेचुरल ल्याङ्ग्वेजै रहेको छ स्पिकिङ ल्याङ्ग्वेज जस्तै नै इङ्ग्लिस अब त्यसपछि के रहेको छ भन्दा अब हेर्नुहोस् प्रोलोग पनि फिफ्थ जेनेरेसन ल्याङ्ग्वेज चाहिँ यसमा पनि त लगभग इङ्ग्लिसमा एक्जिक्युट्स अनि त्यसपछि फेल अब हेर्नुहोस् डाटा रिड अब यस्तै पुरै इङ्ग्लिस वर्डहरू नै लगभग रहेको छ अब हामीले यसको बारेमा नपढेको भएको कारणले अलिक नबुझिएको तर यो फिफ्थ जेनेरेसन ल्याङ्ग्वेजको एउटा एक्जाम्पल रूपमा सजिलो हुन्छ भनौँ न राइट अब यसरी नै हामीले यसो गर्न सजिलो हुन्छ भने मैले एउटा एक्जाम्पल मात्र देखाएको हो यसरी हाम्रो क्वेसन नम्बर 1 सकेको छ अब क्वेसन नम्बर 1B जुन यहाँ 2 लेखेको छ त्यो चाहिँ सरी 1 को बी हो क्वेसन नम्बर 1B रहेको छ 1B मा छ राइट द एडभान्टेज अफ फ्लोचार्ट व्हाट आर द एडभान्टेज अफ फ्लोचार्ट डिजाइन राइट द गाइडलाइन्स फर राइटिङ फ्लोचार्ट रहेको छ क्वेसन नम्बर 1B मा तपाईँले क्वेसन पनि हेर्न सक्नुहुन्छ साइड बाई साइड तपाईँसँग क्वेसन छ भने 2073 BS को मैले त्यसैबाट लिएको यो क्वेसन नम्बर 1B हो 1B मा फ्लोचार्ट भने के हो त हैन त्यसो त्यो हेरौँ त्यसपछि त्यसको एडभान्टेज हेरिहालौँला अनि गाइडलाइन पनि हेरौँला फ्लोचार्ट इज बेसिकली पिक्टोरियल अर डायग्रामिङ रिप्रेजेन्टेसन अफ अल्गोरिदम युजिङ स्ट्यान्डर्ड सिम्बल्स जुन हामीले अल्गोरिदम लेखिसकेका छौँ अल्गोरिदम यहाँलाई थाहा छँदै छ हैन अल्गोरिदम स्टेप 1 स्टेप 2 गरेर जुन हामीले प्रोग्राम बनाउनको लागि अल्गोरिदम लेख्छौँ त्यसको लागि एउटा डायग्राममा रिप्रेजेन्ट गर्ने हो भने त्यसलाई फ्लोचार्ट भनिन्छ टु एक्सप्रेस डिफ्रेन्ट अपरेटर्स इन फ्लोचार्ट भेरियस सिम्बल आर युज अपरेसनहरू अब कुनै बेसिक भने इनपुट लिने हुनसक्छ आउटपुट गर्ने
हुनसक्छ या प्रोसेस गर्ने हुनसक्छ। त्यस्तो अपरेसनको लागि डिफ्रेन्ट स्ट्यान्डर्ड सिम्बलहरू युज हुन्छ। त्यो सिम्बलहरू चाहिँ एउटा फ्लोमा कनेक्ट गरिएको हुन्छ र टु स्लो द इन्फर्मेसन प्रोसेसिङ भएको कारणले स्लो गरिएको हुनसक्छ। ओके, के छ डिफ्रेन्ट सिम्बल आर प्रेस्क्राइब बाई अमेरिकन नेसनल स्ट्यान्डर्ड इन्स्टिट्युट एनसी। अमेरिकनले चाहिँ अनि त्यसपछि चाहिँ डिफ्रेन्ट सिम्बलहरू प्रेस्क्राइब गरेको छ जसले चाहिँ फ्लो चार्ट ड्रइङको लागि धेरै हेल्प गर्छ र के हो त्यो चाहिँ अब हामी हेर्छौँ है त। त्यसपछि यहाँनिर हेरौँ के आउँछ। ओके, यहाँ आएको छ हेर्नुहोस् यो ओभल सेप। फर्स्टमा तपाईँले देख्नुहुन्छ यो ओभल सेप फ्लो चार्ट सिम्बल रहेको चाहिँ माउस कर्सरमा हेर्नुहोस् ओभल सेप। यो ओभल सेप फ्लो चार्टले चाहिँ टर्मिनल स्टार्ट अर स्टप भन्ने जुन स्टार्ट हुन्छ नि प्रोग्रामको स्टार्ट र स्टप गर्ने काम गर्छ भने ओभल सेपले चाहिँ स्टार्ट र स्टप अफ द फ्लो चार्ट गर्छ होइन। यो चाहिँ फ्लो लाइन्सहरू हो। फ्लो लाइन्सले चाहिँ यसपछि कुन आउने भनेर यो सिम्बलहरू कनेक्ट हुने काम गर्छ। यसको यो चाहिँ इनपुट हो। प्यारालेलोग्राम जस्तो सेप देख्नुहुन्छ यो चाहिँ इनपुट आउटपुट हो। यसले चाहिँ डाटा इनपुट गर्ने र रिजल्ट देखाउनेको कामको लागि गर्ने हो भने यो चाहिँ एउटा रेक्ट्याङ्गल बक्सले चाहिँ प्रोसेस गर्ने काम गर्छ। कुनै प्रोसेस गर्नु पर्यो जस्तै एरिथमेटिक प्रोसेस गर्नु पर्यो ए इक्वल टु बी इक्वल टु ए प्लस बी सी इक्वल टु ए माइनस बी त्यस्तो प्रोसेसहरू गर्नु पऱ्यो भने यो बक्समा गइन्छ होइन। यो चाहिँ डिसिजन बक्स रहेको छ। यो तपाईँले देख्न सक्नुहुन्छ यो डायमन्ड सेपको। यो डायमन्ड सेपको डिसिजन बक्सले चाहिँ अब इज ए ग्रेटर देन 0 भनेर एउटा जुन डिसिजन आउँछ येस नो टाइपको ट्रु फल्स टाइपको हो त्यस्तो लागि युज गर्नेको लागि हो। र कहिलेकाहीँ चाहिँ हामी एउटै पेजमा फ्लो चार्ट अट्दैन लामो प्रोग्राम भएको कारणले सेकेन्ड पेजमा लानु पऱ्यो भने कनेक्टर भन्ने कामको यस्तो काम हुन्छ। फ्लो लाइन्सहरू कनेक्ट गर्नलाई युज हुन्छ। फ्लो चार्टको बारेमा त हामीले बुझिहालौँ। अब एडभान्टेज के रहेछ पढौँ है त। एडभान्टेज अफ फ्लो चार्ट डिजाइन के हो त एडभान्टेज फ्लो चार्ट डिजाइन। एडभान्टेजहरू हेर्न सक्नुहुन्छ। इफेक्टिभ कम्युनिकेसन फ्लो चार्ट आर द बेटर वे अफ कम्युनिकेट लोजिक टु द सिस्टम। हामीले जो लोजिकहरू बुझ्नको लागि चाहिँ फ्लो चार्टबाट धेरै इफेक्टिभ माध्यम हुने भएको कारणले इफेक्टिभ कम्युनिकेसन हो। अर्को चाहिँ छ इफेक्टिभ एनालिसिस। एउटा फ्लो चार्ट युज गरेर हामीले प्रब्लम कस्तो हुन्छ भनेर अलिक इफेक्टिभली एनालाइज गर्न सक्छौँ प्रब्लमको बारेमा। त्यही भएर फ्लो चार्टले यसमा पनि एनालाइसिसमा नि हेल्प गर्छ भने इजी डिबगिङ एन्ड इफिसियन्ट टेस्टिङ। अब फ्लो चार्ट हेरेर हामीले प्रोग्राम कोडिङ गर्दाखेरि अब कहाँनिर के मिस्टेक हो भनेर डिबगिङको लागि पनि यो अत्यन्तै इम्पोर्टेन्ट रहेको छ फ्लो चार्ट डिजाइन। त्यसपछि इफिसियन्ट कोडिङ। अब फ्लो चार्ट हेरेरै कोडिङ गर्न पनि सकिन्छ मजाले। त्यही भएर यो त इफिसियन्ट कोडिङ त हुने नै भइगयो फ्लो चार्ट बनाइसकेपछि। अर्को भने प्रोपर डकुमेन्टेसन। अब फ्लो चार्ट राखिसकेपछि पछि हामीलाई के गरी अपडेटहरू निड चाहियो भने फ्लो चार्टले चाहिँ डकुमेन्टेसन प्रोपोजहरूमा अपडेटहरूमा पनि धेरै हेल्प गर्ने गर्छ। त्यसपछि अर्को छ इफिसियन्ट प्रोग्राम मेन्टेनेन्स। प्रोग्रामलाई पछि मेन्टेनेन्स गर्नु पर्यो भने पनि फ्लो चार्टले चाहिँ धेरै नै हेल्प गर्छ। एडभान्टेजमा यस्तो पर्छ। अब हामी पढ्छौँ गाइडलाइन फर राइटिङ फ्लो चार्ट। अब फ्लो चार्ट लेख्नलाई के गाइडलाइन चाहिन्छ भनेर अर्को क्वेसन सोधिएको थियो। अब त्यो गाइडलाइन्सहरू हामी हेरौँ है त। द गाइडलाइन्स राइटिङ फ्लो चार्ट स्ट्यान्डर्ड सिम्बल सुड बी युज वाइल ड्रइङ फ्लो चार्ट। जुन अघि मैले अगाडिको स्ट्यान्डर्ड सिम्बलहरू भनिहालेँ त्यो चाहिँ युज गर्नै पर्छ फ्लो चार्ट युज हुँदाखेरि। त्यसपछि चाहिँ इन्स्योर द्याट फ्लो चार्ट स्टार्ट अर बिगिन एन्ड इन। स्टार्ट हुने ओभल सेपको जुन स्टार्ट बटन छ त्योबाट बिगिन हुनैपर्छ र इनमा लास्टमा ओभल सेपमा गएर स्टप या इन भनेर फ्लो चार्टमा स्टार्ट र इन हुनैपर्छ। त्यसपछि अर्को छ फ्लो चार्ट सुड बी निट क्लिन एन्ड इजी टु फलो। देयर सुड बी नो एनी एम्बिजिटी भनेको अलिकति बुझ्नलाई डिफिकल्ट हुने खालको जस्तो कुरो हुनु भएन। निट क्लिन एन्ड इजी हुनु पऱ्यो। अरू प्रोग्रामरले हेर्ने बित्तिकै बुझिहाल्ने खालको लेख्नु पऱ्यो फ्लो चार्ट भनेको हो गाइडलाइन्स। द युजर डिरेक्सन अफ फ्लो चार्ट इज फ्रम टप टु बटम अर फ्रम लेफ्ट टु राइट भनेको टपदेखि बटम चाहिँ स्टार्ट त्यसपछि इनपुट। अब त्यो लगातार चाहिँ टपदेखि बटमसम्म या लेफ्टबाट सुरु गरेर छ भने लेफ्टदेखि राइटसम्म हुन्छ अरे युजर डिरेक्सन चाहिँ। गाइडलाइन्स हामीले त्यसरी नै लेख्नु पऱ्यो फ्लो चार्ट लेख्दाखेरि। र त्यसपछि अर्को छ द टर्मिनल सिम्बल द्याट इज स्टार्ट अर बिगिन सुड हेभ ओन्ली वान फ्लो लाइन। अरूमा त फ्लो लाइन तल माथिबाट आएको एउटा र तल गएको एउटा हुन्छ तर स्टार्ट र इनमा त स्टार्ट हुँदा भन्दा माथिपट्टि फ्लो लाइन हुँदैन इन भन्दा तल त फ्लो लाइन हुँदैन। त्यही भएर दुइटामा चाहिँ एउटा मात्र फ्लो लाइन हुनुपर्छ अरे। अर्को छ ओन्ली वान फ्लो लाइन सुड कम आउट फ्रम प्रोसेस सिम्बल। प्रोसेस गरिसकेपछि त्यहाँबाट एउटा मात्र फ्लो लाइन
फ्लो लाइन चाहिँ बाहिर आउनुपर्छ अरे होइन। अनि त्यसपछि ओन्ली वान फ्लो लाइन सुड इन्टर अ डिसिबल सिम्बल बट 2 3 4 लाइन्स फर इच पोसिबल एन्सर क्यान लिभ द डिसिबल सिम्बल छ। डिसिजन सिम्बलमा एउटा मात्र फ्लो लाइन आएर इज दिस करेक्ट भनेर चेक गर्नु पर्यो। अब त्यसको त मल्टिपल एन्सर हुन्छ येस नो, त्यही भएर त्यसमा चाहिँ मल्टिपल आउटपुटमा चाहिँ मल्टिपल फ्लो लाइन आउन सक्छ लिभ गर्दाखेरि चाहिँ। तर आउँदाखेरि चाहिँ एउटा मात्र फ्लो लाइन आउनु पर्यो होइन चेकिङको लागि, त्यही भनिएको हो। इफ द फ्लो चार्ट इज लेन्दी एन्ड कम्प्लेक्स कनेक्टर सिम्बल सुड बी युज टु रिड्युस द नम्बर अफ फ्लो लाइन्स। लेन्दी र कम्प्लेक्स हुने बित्तिकै भन्दैछु मैले अघि, लेन्दी र कम्प्लेक्स हुने बित्तिकै कनेक्टरहरू युज गरेर नम्बर अफ फ्लो लाइन्सहरू कम गर्न सकिन्छ भनौँ न। अनि त्यसपछि एभोइड इन्टरसेक्सन अफ फ्लो लाइन, जुन फ्लो लाइन्स हामीले युज गरेका छौँ त्यसलाई इन्टरसेक्सन चाहिँ त्यसको इन्टरसेक्ट हुने काम चाहिँ गर्नु भएन। र युज एनोटेसन सिम्बल टु डिस्क्राइब मोर स्टेप्स मोर क्लियरली भनेको छ। भनेपछि त्यही सिम्बलहरू युज गरेर स्टेप्सहरू क्लियरली युज गर्नुपर्ने भनेको। यसरी हामीले क्वेसन नम्बर 1B जुन छ हामीले अहिले भने 2 सकायौँ। अब क्वेसन नम्बर 2A मा जान्छु म। 2A मा 2073 सेटमा के थियो भने वाट इज द पर्पज अफ सेमिकोलन द्याट एपियर्स एट द एन्ड अफ द मस्ट असाइनमेन्ट स्टेटमेन्ट इन सी, एक्सप्लेन द प्रोसेस प्रोग्राम कम्पाइलेसन विथ लिङ्किङ एन्ड लोडिङ प्रोसेस विथ एक्जाम्पल रहेको छ। अब हामी यो हेरौँ है त। ओके, अब सीको बारेमा सेमिकोलन्स आर इन स्टेटमेन्ट इन सी। द सेमिकोलन टेल्स द्याट the current statement has been terminated or terminated and other statement following are new statements. Using uses of semicolon in C limit the ambiguity and confusion while looking at the code भनेको किन सीमा सेमिकोलन युज गरिन्छ भन्दाखेरि एउटा जुन लाइनको स्टेटमेन्ट छ त्यो चाहिँ सकियो है भनेर बुझाउनको लागि चाहिँ एउटा सेमिकोलन युज गरिन्छ। यो युज गरे भने चाहिँ ठ्याक्कै यो लाइनको स्टेटमेन्ट यहाँ सक्यो भनेर कन्फ्युजन नहुने पाराले कोड अलिकति क्लियरली देखिने पाराले हुने भएको कारणले हामीले युज गरिएको हो सेमिकोलन्स। ओके, अब अर्को क्वेसन थियो कम्पाइलेसन प्रोसेसवाला लिङ्किङ एन्ड लोडिङ विथ एक्जाम्पल। अब यो हेरौँ है त। द प्रोसेस अफ ट्रान्सलेसन फ्रम हाई लेभल ल्याङ्ग्वेज सोर्स कोडदेखि लो लेभल ल्याङ्ग्वेज अब्जेक्ट कोड इज कल कम्पाइलेसन। हाई लेभल ल्याङ्ग्वेजसँग जुन लो लेभल ल्याङ्ग्वेज कोडमा आइन्छ त्यसलाई कम्पाइलेसन भनिन्छ। कम्पाइलेसन प्रोसेस अफ कन्सिस्ट अफ फलोइङ स्टेप, यिनीहरू स्टेप हुन्छ भने पहिला सोर्स कोड, युजरले प्रोग्रामरले जुन चाहिँ कोड लेख्छ त्यो चाहिँ सोर्स कोड हो। यहाँलाई थाहा छँदैछ हामीले लेख्ने कोड, प्रोग्रामरले लेख्ने कोड भनौँ न, ह्युमेनले मात्र रिडेबल बाई ह्युमेन हुन्छ होइन। अनि पछि भनेपछि सोर्स कोड हामीले लेख्ने युजरले लेख्ने कोड भयो होइन। त्यो कम्पाइलर इज अ प्रोग्राम द्याट ट्रान्सलेट सोर्स कोड इन्टु अब्जेक्ट कोड। अब्जेक्ट कोडमा काम गर्ने काम चाहिँ कम्पाइलरले गर्छ सोर्स कोडलाई होइन। त्यसपछि रहेको छ अब्जेक्ट कोड। अब्जेक्ट कोड के हो? अब अब्जेक्ट कोडमा लान्छ त भने अब्जेक्ट कोड के हो? द इन्टरमिडिएट कोड प्रड्युस बाई कम्पाइलर इज कल अब्जेक्ट कोड। अब्जेक्ट कोड भने चाहिँ कम्पाइलरले आफूले प्रोसेस गरेर एउटा इन्टरमिडिएट बिचमा गएर कोड बनाउँछ, त्यसलाई चाहिँ अब्जेक्ट कोड भनिन्छ। अब्जेक्ट कोड इज अफन सेम एज सिमिलर टु कम्प्युटर्स मेसिन ल्याङ्ग्वेज, लगभग सेम अर नियरली सेम कम्प्युटर मेसिन ल्याङ्ग्वेज जस्तो हुन्छ। अब अब्जेक्ट कोडलाई पनि एउटा एक्जिक्युटेबल .exe फाइलहरूतिर लानलाई एउटा लिङ्करको मद्दत चाहिन्छ, त्यसलाई एक्जिक्युटेबल कोडको लागि। अब लिङ्कर भने के हो त हेरौँ है त। लिङ्कर इज अ प्रोग्राम द्याट कम्बाइन्स अल अब्जेक्ट मोड्युल्स टु फर्म एन एक्जिक्युटेबल प्रोग्राम। वी निड टु लिङ्क अ प्रोग्राम इभन इफ कन्टेन ओन्ली वान मोड्युल। अ लिङ्कर इज अल्सो कल बिन्डर भनेको छ, बाइन्ड गर्ने काम गर्छ, त्यो बाइन्डर भने हो। अल्सो एउटा अब्जेक्ट कोड त आयो .oमा। अब यसलाई हामीले युजरलाई रिडेबल .exe फाइलहरू बनाउन जुन युज हुन्छ लिङ्कर, यसको काम चाहिँ हो, त्यो चाहिँ हो लिङ्कर होइन। प्रोग्रामलाई लिङ्क गर्नुपर्छ यदि एउटा मात्र मोडुल छ भने नि अल्सो कल बाइन्डर भने जस्तै हो। अब अर्को भने एक्जिक्युटेबल कोड छ, कोड द्याट इज रेडी टु रन इज कल एक्जिक्युटेबल कोड अर मेसिन कोड। हामी जति पनि फाइलहरू युज गर्छ, के अरे प्रोग्रामहरू युज गर्छौँ जसलाई EXE धेरै जस्तो EXE हुन्छ .exe, यहाँहरूले एक्सटेन्सन सुन्नु भएको छ .exe भन्दा सबै एक्जिक्युटेबल कोड हो। लास्टमा गएर बन्ने भनेकै एक्जिक्युटेबल कोड नै हो होइन। अब हामी हेर्न सक्छौँ यहाँबाट सोर्सबाट हामीले यत्रो लियौँ होइन। अब त्यसपछि यसलाई कम्पाइलर, सोर्सले अब यो एउटा सोर्स कोड छ, यसलाई कम्पाइलर, अर्को सोर्स कम्पाइलर, अर्को सोर्स कम्पाइलर होइन। यो तिनवटा कम्पाइल गरेर कम्पाइलरले अब्जेक्ट कोड निकाल्यो। फर्स्टको अब्जेक्ट कोड 1 यहाँ देख्न सक्नुहुन्छ, मिडलमा अब्जेक्ट कोड 2 यहाँ देख्न सक्नुहुन्छ भने अर्को अब्जेक्ट कोड 3 यहाँ देख्न सक्नुहुन्छ। अब यो तिनटै अब्जेक्ट कोडलाई एकै ठाउँमा बाइन्ड गर्छ, एकै ठाउँमा यहाँ लिङ्कर देख्नुहुन्छ, लिङ्करले बाइन्ड गर्छ होइन। बाइन्ड गरेर एक्जिक्युटेबल कोड भनेर .exe फाइल बनाउने हो यसले होइन। अनि यहाँ रन टाइम लाइब्रेरीहरू या के फङ्सनहरू पनि लिङ्करले लिने गर्दछ, ठिकै छ। अब यो हो कम्पाइलेसन प्रोसेस। अब कम्पाइलेसन प्रोसेसमा सीमा कसरी हुन्छ हेरौँ है त।
सीमा सोर्स कोड भने माई प्रोग्राम डट सी हुने होइन। त्यसपछि यहाँ प्री प्रोसेसर अब म्याक्रो स्याक्रो लगाएर माई प्रोग्राम डट आई हुन्छ। पहिला प्री प्रोसेस कोड भने प्री प्रोसेसरले लिने हो, अनि त्यसपछि चाहिँ डट आईको फर्ममा जान्छ। अब त्यसपछि चाहिँ अनि यो सीवाला डाइरेक्ट कम्पाइलरमा आयो भने जस्तै कम्पाइलरले माईको एसेम्ब्ली कोड एउटामा चेन्ज गर्छ पहिला, अनि यसको एसेम्बलरले माई प्रोग्राम डट ओ भनेपछि अब्जेक्ट कोड बल्ल आइपुग्यो, अनि अब्जेक्ट कोडले एक्जिक्युटेबल कोडमा माई प्रोग्राम डट टिएक्सीमा हुन्छ। यसरी अब हामीले नेचुरली त अगाडि हेरिहाल्यौँ लगभग जेनरलको लागि। अब सीको लागि चाहिँ ट्याग चाहिँ कसरी हुन्छ भन्दा चाहिँ यसरी कम्पाइलेसन प्रोसेस हुन्छ भनेर हामीले सीमा बुझ्न पनि सक्छौँ। ओके, अब अगाडिको क्वेसन सकिसकेको छ। अब हामी जान्छौँ क्वेसन नम्बर 2B। क्वेसन नम्बर 2B के छ भने डिस्कस डिफ्रेन्ट टाइप्स अफ इरर इन प्रोग्रामिङ। प्रोग्रामिङ गर्दा कस्तो इरर आउँछ त्यो डिस्कस गर्नुहोस् रे। अनि हाउ वुड यु डिबग सी प्रोग्राम, तपाईँलाई सी प्रोग्राम डिबग गर्नु छ भने कस्तो प्रोसेस गर्नुहुन्छ अरे भनेर हेरौँ है त। टाइप्स अफ इरर के इरर छ अब यहाँ हेर्छौँ, सिन्ट्याक्स इरर, रन टाइम इरर, लिङ्कर इरर, लोजिस्टिक इरर, सिन्ट्याक्स इरर। लोजिकल र लोजिस्टिक र सिमेन्टिक इरर लगभग एकै प्रकारको इरर हो। अरू भने 4 टाइप्स भनौँ, बेसिकली 4 टाइप्सको इरर भनौँ। 4 नभएर हामीलाई खासमा चाहिने भने 3टा हो। लिङ्कर इरर खासै नपरे पनि मैले यसमा इन्क्लुड चाहिँ गरेको छु। सिन्ट्याक्स इरर भने के हो हेरौँ है त। Syntax error are known as the compilation error as they occur at the compilation time, or we can say that syntax error are thrown out by the compilers भनेको हो। यो चाहिँ प्रोग्राम लेख्दाखेरि कम्पाइलेसन टाइममा देखाउने खालको इरर हो। यो चाहिँ के भने प्रोग्रामको अब सिन्ट्याक्स हुन्छ, अब कहिले सी प्रोग्रामिङ लेख्दा सेमिकोलन लेख्न छुट्नुभयो, या अब तपाईँले अर्कैमा प्रिन्ट एपलाई प्रिन्टमा त लेख्नुभयो, एप छुटाउनु भयो, अनि त्यसपछि अब प्रोग्रामको सिन्ट्याक्स हुन्छ नि। अब तपाईँले पछि दिन त्यो ब्राकेटहरू केहीहरू मिस्टेक गर्नुभयो सिन्ट्याक्सहरूमा भने चाहिँ यसले त्यस्तो आएको इररलाई चाहिँ सिन्ट्याक्स इरर भन्ने हो। यो चाहिँ बेसिकल्ली बिगिनरहरूले गर्ने गर्छन्, इरर गर्ने गर्छन् यो चाहिँ, किनभने बिगिनरहरूले सिन्ट्याक्स सिकिरहेको हुन्छन्। अनि हामी जस्तै बिगिनरहरूले भनौँ न, सिन्ट्याक्स सिकिरहेको बेलामा अब कहिलेकाहीँ सिन्ट्याक्समा अब कता कतै इरर के छुट्टिन्छ, अनि सिन्ट्याक्स इरर आइहाल्छ। यो इरर चाहिँ उसले ठ्याक्कै देखाइदिइहाल्छ यसले, के अरे कम्पाइलरहरूले। अनि यो चाहिँ डिबग गर्न धेरै सजिलो हुन्छ। कम्पाइलरले यहाँनिर तेरो यो छुट्यो भनेर लगभग देखाइदिने नै गर्छ, अनि हामीलाई हेरेर डिबग गर्न या यो छुटेछ भनेर यो गर्न चाहिँ के अरे डिबग गर्न र करेक्ट गर्न चाहिँ सजिलै हुन्छ होइन। अर्को इरर रहेको छ सिन्ट्याक्स इरर, पछि हामी चाहिँ रन टाइम इरर। रन टाइम इरर भन्ने के हो त हेरौँ है त। Sometimes error exists during execution time even after successful compilation, known as runtime error. Error कस्तो हुन्छ भने कम्पाइलेसनको टाइममा रन गर्दाखेरि नै अब कम्पाइलेसन भइसकेपछि कहिलेकाहीँ चाहिँ इरर आइदिन्छ, त्यसलाई रन टाइम इरर भन्छ। when the program is running and not able to perform the operation is the main cause of runtime error होइन। यो अब प्रोग्राम रन भइरहेको छ तर आफ्नो अपरेसन चाहिँ कम्प्लिट गर्न सकेको छैन भने त्यसलाई रन टाइम इरर भनिन्छ। द डिभिजन बाई जेरो इज कमन एक्जाम्पल अफ रन टाइम इरर रे। डिभिजन बाई जेरो, अब कसैलाई केही कुरालाई जिरोले डिभाइड गर्नु पर्यो भने इन्फिनिटी हो, कति हो रन गरिरहन्छ, अब रन गरिरहन्छ इन्फिनिटीसम्म पुग्छ, मेमोरी क्र्यास हुन्छ। एक्जाम्पलमा तपाईँले इन्फाइनाइट लुपलाई पनि लिन सक्नुहुन्छ रन टाइम इरर। के गर्यो तपाईँले प्रोग्राममा इरर गरिदिनु भयो, लुप इन्फाइनाइट टाइम चल्यो भने त स्टपै हुँदैन, अनि त्यसपछि पुरै गएर ह्याङ भएर क्र्यास हुनेसँग पुग्छ, त्यसलाई चाहिँ रन टाइम इरर भनिन्छ। डिफिकल्ट टु फाइन्ड एज कम्पाइलर डज नट पोइन्ट दिस इरर। यो यस्तो इररलाई कम्पाइलरले पोइन्ट गर्दैन, त्यही भएर यस्तो इररहरू धेरै नै डिफिकल्ट छ फाइन्ड गर्नलाई। र अब रहेको छ लिङ्कर इरर। लिङ्कर इररमा के इरर हुन्छ हेरौँ है त। लिङ्कर इरर्स आर मेनली जेनेरेटेड व्हेन द एक्जिक्युटेबल फाइल अफ द प्रोग्राम इज नट क्रिएटेड। ल एक्जिक्युसन फाइलहरू क्रिएट भएन भने चाहिँ लिङ्करले गर्ने काम इरर हो। दिस क्यान बी ह्यापन ड्यु टु द रङ फङ्सन प्रोटोटाइपिङ अर युजेस अफ द रङ हेडर फाइल। हेडर फाइलहरू जुन हुन्छ मेन डट सी, तर हेडर फाइलहरू for example main C contains sub function whose declination and definition is done in some other file in function.c. During the compilation the compiler finds some function in function.c is generated two files main.o function.c at the execution time. If the definition of sub function is not found in, then the linker error will be thrown भनेको। हामीले लिङ्कर इरर भनेको हामीले फङ्सनमा काम गरिरहेछौँ, मेन डट सी भन्ने फङ्सनमा काम गरिरहेछौँ, तर हामीले यहाँ युज गर्दा चाहिँ क्यापिटल हुन्छ नि। हेर्नुहोस् हामीले स्मल मेन युज गर्ने हो, तर यहाँ झुकेर यहाँ केस सेन्सिटिभ छ, अब यहाँ क्यापिटल मेन युज गर्नुभयो भने त होइन, क्यापिटल मेन युज गर्नुभयो भने त त्यसपछि के हुन्छ भन्दाखेरि अब्जेक्टेबल फाइलहरू नै बनाउन अब्जेक्टेबल फाइललाई अब उसले लिङ्करले लिङ्कै गर्न सक्दैन के, फङ्सनै नभेटाएको कारणले।
त्यही भएर यस्तो लिङ्करकोमा इरर आउनुलाई लिङ्कर इरर हो। त्यसपछि लास्टमा चाहिँ लोजिकल अर सिमेन्टिक इरर। यो भनेको logical error is a error that leads to an undesirable output ल जा produce incorrect output but they are error free होइन प्रोग्राम त रन गरेछ तर चाहिने भन्दा नचाहिने आउटपुट आयो। सपोज तपाईँले यस्तो प्रोग्राम लेख्नुहुन्छ युजरसँग दुईटा नम्बर मागेर त्यसलाई एड गरेर देखाउनु पर्यो, तर तपाईँले झुकिएर अब प्रोग्राम लेख्दा लेख्दै एमा एउटा नम्बर लिनुभयो बीमा एउटा नम्बर लिनुभयो, ए प्लस बी गर्नुको सट्टा तपाईँले झुकेर माइनस राखिदिनुभयो ए माइनस बी। ठ्याक्कै ल्याएर प्रोग्रामरले 13 र 12 दिन्छ भने 1 आउँछ, एन्सर आउनु पनि 13 र 12 को त 25 हो, 13 प्लस 12 भने, तर झुकेर एन्सर 1 आयो। किन आयो? प्रोग्राम त रन गरिरहेको छ, त्यसलाई इरोर त एक्ज्याक्ट इरोर त भन्न मिलेन, तर जुन लोजिकमा इरोर छ, लोजिकल थिङ्किङमा आएको इरोर छ नि, अब झुकेर माइनस लेखे पनि अब लोजिकल इरोर भयो नि त, त्यो एडको सट्टा सब्ट्र्याक्ट आयो, त्यस्तैलाई इरोर छ। देयरली प्रोग्राम यदि प्रोग्रामर लोजिकल्ली गुड छ भने यस्तो कामहरू आउने काम गर्दैन, फ्योर चान्स हुन्छ। डिपेन्ड लोजिकल थिङ्किङ अफ प्रोग्राम हुन्छ, कहिलेकाहीँ एउटा लोजिक थिङ्क गरेर हुन्छ, अब एउटा प्रोग्रामको लागि एउटा लोजिक थिङ्क गरेर हुन्छ, आउटपुट अर्कै आइदिन्छ, त्यसलाई चाहिँ लोजिकल इरर भन्न सकिन्छ। यसरी यस्ता इररहरू प्रोग्रामिङ गर्दा रहेका छन् भने अब हाउ डु यु डिबग अ सी प्रोग्राम भनेर हामी त्यो हेर्छौँ है त। डिबगिङ द प्रोसेस अफ आइडेन्टिफाइङ एन्ड रिमुभिङ इरर्स फ्रम अ प्रोग्राम अर सफ्टवेयर इज कल्ड डिबगिङ। प्रोग्राममा अब इररहरू त पाइयो, अब यस्तो इरर रन टाइम इरर के इरर, अब त्यस्तै इररहरू छ। अब त्यस्तै इररलाई हटाउने काम गरेर प्रोग्राम गर्नु पर्यो भने डिबगिङ। अब सी प्रोग्रामिङ डिबगिङ गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू हाउ डु डिबग भने मेरो स्टाइलमा भनौँ न, चाहिँ अब माई कन्ट्रीमा हाउ डु डिबग सी प्रोग्राम रहेको छ। र यसको लागि मैले फर्स्ट स्टेपमा चाहिँ आइडेन्टिफाई द इरर इन विच अ सी प्रोग्राम इज गेटिङ। कस्तो इरर आयो, सिन्ट्याक्स इरर आयो कि लोजिकल इरर आयो कि रन टाइम इरर आयो कि, मैले तपाईँलाई इरर त बुझाएँ। कस्तो इरर आयो पहिला त्यो आइडेन्टिफाई गर्नु पर्यो। सिन्ट्याक्स इरर आयो कम्पाइलरले भेटाएर त्यसलाई त्यहाँको ठाउँ डिबग गर्न सकिहाल्छ। रन टाइम इरर आयो कतै केही छुट्यो कि, अब केही कतै केही मेमोरी भनौँ न, मेमोरीहरूमा काहीँ केही इरर भयो कि, अब मेमोरी एलोकेसनहरूमा त्यो हेर्न पाइयो। अब लोजिकल इरर अनडिजायरेबल आउटपुट आयो, लोजिकमा के मिस्टेक छ कि हेर्न पाएँ। त्यसरी डिबग गर्न सजिलो भएको कारण पहिला सुरु चाहिँ कसरी डिबग गर्ने, आइडेन्टिफाइङ इरर नै सबसे स्टेप रहेको छ भने। सेकेन्ड स्टेप सिन्ट्याक्स इरर भने प्रोग्राम सिन्ट्याक्स मस्ट बी चेक एन्ड करेक्टेड। यदि सिन्ट्याक्स इरर छ भने त प्रोग्रामले कम्पाइलेसन टाइममा देखाइहाल्छ, त्यही भएर सिन्ट्याक्स चेक गरेर कहाँ के मिस्टेक छ करेक्ट गर्न सकिन्छ। यदि लोजिकल इरर भयो भने प्रोग्रामको लोजिक फेरि चेक गर्नुपर्छ र आउटपुट कस्तो, डिजायर आउटपुट कस्तो दिने हो त्यस्तो अनुसार हामीले लोजिक चेक गरेर इरर गर्नु पर्यो सीमै। यदि प्रोपर लिङ्कर इररको लागि चाहिँ प्रोपर लिङ्कर सुड बी युज टु एभोइड लिङ्कर इरर। इफ नट युज चेक प्रोपर लिङ्कर सुड बी युज। लिङ्करहरू राम्ररी युज भएको छैन, लिङ्कर फाइलहरू लिङ्करहरू भने चाहिँ लिङ्कर इरर आउन सक्छ। त्यो हेरेर लिङ्कर इरर आयो भने लिङ्कर इरर सल्भ गर्न सकिन्छ डिबग गर्नको लागि सी प्रोग्राम भने। फर रन टाइम इरर क्लियरिङ बिवरिङ अफ मेमोरी सुड बी डन। मेमोरी चाहिँ क्लियर गरिदिनु पर्यो रन टाइम इररको लागि भनेको, यहाँ मेमोरीमा फाइलहरू धेरै भएको कारणले रन टाइम इरर नि आउन सक्छ। र प्रोग्राम सुड बी चेक वेदर इट इज युजिङ इन्फाइनाइट लुप विदाउट द कन्डिसन अफ ब्रेक भनेको मैले रन टाइम इरर हुने केस नै लेखेको हो। यो यदि केही गरी ब्रेकको कन्डिसन नभइकन इन्फाइनाइट लुपमा गइरहेको छ, अब त्यस्तै काममा भने मेमोरीसँग धेरै मेमोरी लिएर क्र्यास हुने सम्भावना हुन्छ रन टाइम इररको लागि। यस्तोको लागि हामीले रन टाइम इरर डिबग गर्न सक्छौँ। यसरी प्रोग्राममा यस्तो प्रोग्रामहरू इरर आयो भने सीमा भन्दा नि जेनरलमै युज हुन सकिन्छ, सीमा पनि गर्न सकिन्छ भनौँ न यसरी डिबगिङ। माई आइडिया फर डिबगिङ भनौँ यो। त्यसपछि एक्सप्लेन क्वेसन नम्बर 2B पनि सकेको छ, हामी 3A मा गएछौँ। एक्सप्लेन द लोजिकल एन्ड रिलेसनल अपरेटर। आखिर के हो त लोजिकल एन्ड रिलेसनल अपरेटर भनेको? 2 मार्क्सको क्वेसन हो, खासै धेरै हेर्नु पर्दैन, हल्का हेरौँ है। अपरेटर्स बुझौँ पहिला। अपरेटर्स आर द सिम्पल डेटा टाइप्स कम्प्युटर टु परफर्म म्याथमेटिकल एन्ड लोजिकल अपरेसन गर्ने सिम्बल, जसलाई हामी त बच्चे बेलादेखिको प्लस सम गर्नलाई के ए प्लस, अब 3 + 2 गर्दा 5 गर्नुको लागि एड गर्नुको लागि प्लस सिम्बल, त्यसलाई अरिथमेटिक अपरेसन भनिन्छ। त्यस्तै चाहिँ एउटा सिम्बलहरू चाहिँ प्लस माइनस हो, त्यसलाई चाहिँ अपरेटर्स भनिन्छ भने। एन्ड द आइटम अर भ्यालु अपरेटर परफर्म सर्टेन अपरेटर इक्वल अपरेन्ड हुन्छ, जसलाई 2 + 3 = 5 गऱ्यौँ भने हामीले 2 र 3 चाहिँ हाम्रो अपरेन्ड भएको छ। अब अपरेटर 6 टाइप्सको छ, खासमा 6 टाइप्सको छ अपरेटर: अरिथमेटिक, रिलेसनल, लोजिकल, असाइनमेन्ट, कन्डिसनल, बिटवाइज। यो मैले अगाडिको उसमा यी अपरेटरहरूको बारेमा प्रोग्रामिङ सहित अगाडिकै भिडियोमा बनाइसकेको छु, च्यानलमा अगाडि गएर हेर्न सक्नुहुन्छ भने।
अब हामी चाहिँ खासमा पढ्नुपर्ने रिलेसनल र लोजिकल एक्सप्लेन गर भनेको छ। हामी यो दुइटा एक्सप्लेन गरौँ है त के हो भनेर। अब छ लोजिकल अपरेटर। लोजिकल अपरेटर्स आर युज टु कम्बाइन टु अर मोर देन टु एक्सप्रेसन अफ रिलेसनल अपरेटर। रिलेसनल अपरेटरको दुई अर मोर देन दुई एक्सप्रेसनहरूलाई कम्बाइन गर्ने काम गर्छ भने लोजिकल अपरेटर। जसलाई यसरी यहाँ हेर्न सक्नुहुन्छ, एक्जाम्पल सहित नै लिएको छु मैले। यो भने लोजिकल एन्ड भनिन्छ यसलाई। एन्ड यहाँ चाहिँ इफ एज एज ग्रेटर देन 50 भनेको एउटा रिलेसनल अपरेटर हो। मान्छेले दिएको एज 50 भन्दा ठुलो छ कि छैन भनेर चेक गरेको। अनि स्यालेरी 5000 भन्दा ठुलो छ कि छैन। दुई थरी रिलेसनल अपरेटर हो। यी दुइटालाई अब दुइटै ठिक हुनु पर्यो भने चाहिँ लोजिकल एन्ड लाइन्छ, लोजिकल अपरेटर एन्ड लाइन्छ। अब यो दुइटा मध्ये एउटा मात्र ठिक हुनु पर्यो भने लोजिकल अर लाइन्छ। होइन कुनै पनि रङ, कुनै पनि ठिक हुने छैन यहाँ भने एन्ड अपरेटर पनि लान्छ। मार्क नट इक्वल टु 32 नट इक्वल टु एन्ड पनि लोजिकल एन्ड पनि दिनु सक्नुहुन्छ। लोजिकल अर, लोजिकल इफ, लोजिकल एन्ड, लोजिकल अर र लोजिकल नट अपरेटरहरू चाहिँ लोजिकल अपरेटर युज गर्न चाहिँ एक्जाम्पल सहित यहाँ रहेको चाहिँ यस्तो हुन्छ। ओके, यो थियो लोजिकल अपरेटर भने। अब हामी जान्छौँ रिलेसनल अपरेटर है त। रिलेसनल अपरेटर इज अ प्रोग्रामिङ ल्याङ्ग्वेज कन्स्ट्रक्ट अर अपरेटर द्याट टेस्ट बिट्विन सम काइन्ड्स अफ रिलेसन बिट्विन टु इन्टिटिज। दुईवटा इन्टिटिज हुन्छ नि, त्यसबिच रिलेसन चेक गर्नु पर्यो। अहिले जस्तै एज ग्रेटर देन 50 भनेको एज एउटा इन्टिटी हो, 50 एउटा इन्टिटी हो। दुईवटा बिच कस्तो छ त, दुईवटा सेम छ, बढी छ, घटी छ, त्यस्तो चेक गर्नु पर्यो भने चाहिँ तिनीहरूलाई चाहिँ रिलेसनल अपरेटरको सिम्बलहरू युज गरिन्छ। यसमा चाहिँ इन्टिटिजहरूमा के हुन्छ भने न्युमेरिकल पनि हुनसक्छ, जसलाई 5 इक्वल टु 5 भने इनइक्वालिटिज भने ग्रेटर देन इक्वल टु 3 वाला इनइक्वालिटिजहरू पनि हुनसक्छ। अब हामी यहाँ गयौँ अपरेटर। अब हेरौँ रिलेसनल अपरेटरहरू के छ त। यो यतापट्टि फर्किएको एरो देख्न सक्नुहुन्छ लेफ्ट साइडमा, यो भने लेस देन हो, थोरै छ कि छैन चेक गर्ने। यो चाहिँ यतापट्टिको, यो चाहिँ ग्रेटर देन भन्ने सिम्बल हो। यो यतापट्टि इक्वल टु भने लेस देन अर इक्वल टु 5, लेस देन अर इक्वल टु 5, थोरै या से बराबर छ कि छैन चेक गर्ने। अब यो चाहिँ बढी या बराबर छ कि छैन चेक गर्ने होइन। यो चाहिँ डबल इक्वल जस्तो देख्न सक्नुहुन्छ, यो चाहिँ एक्ज्याक्ट छ कि छैन भनेर चेक गर्ने। अनि पछि यो चाहिँ यस्तो ड्यास इक्वल टु अर यस्तो यस्तो सिम्बल हुन्छ, जुन चाहिँ इनइक्वालिटी नट इक्वल टु, इक्वल न छ कि छैन, इक्वल छ कि छैन, नट इक्वल छ कि छैन भनेर चेक गर्ने। यो चाहिँ इक्वल चेक गर्ने, यस्तो ठ्याक्कै उल्टो नट इक्वल छ कि छैन चेक गर्ने। यसरी रिलेसनल अपरेटर पनि सकिन्छ यहाँरै। यसरी हामी लोजिकल र रिलेसनल अपरेटर बुझ्यौँ भने अब हामी क्वेसन नम्बर 3B मा रहेको छ राइट अ सी प्रोग्राम टु प्रिन्ट द फलोइङ प्याटर्न युजिङ अनफर्मेटेड इनपुट आउटपुट फङ्सन। अब कस्तो प्याटर्न रहेको छ भन्दा प्रोग्रामिङ भन्ने यस्तो प्याटर्न रहेको छ, पी प्रोग्रामिङ, प्रोग्रामिङ ओ। अब पी यहाँबाट हेर्न सक्नुहुन्छ पहिलाको प्रोग्रामिङ छ। सेकेन्ड टाइममा आउँदा हाम्रो पी पनि हरायो, जी पनि हरायो, आरबाट सुरु भयो प्रोग्रामिङ। अब थर्ड टाइममा आउँदा यहाँ अब पछाडिको आर पनि हरायो, एन पनि हरायो, अब आयो ओ ग्राम एमएमआई। अब फेरि यो हेर्दा ओ पनि हरायो, आई पनि हरायो, जी राम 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 एमएम आयो। अब त्योभन्दा पछाडिको हेऱ्यो यो एम र यो एम नि हरायो, आर एम मात्र बाँकी, आर र एम पनि हरायो, लास्टमा बाँकी रह्यो ए। अब मैले यो नम्बर 3 क्वेसन नम्बर 3B पुगेँ। अब यसलाई त प्रोग्राम लेख्नै पऱ्यो नि त, सी प्रोग्राम। त्यही भएर म अब यहाँहरूलाई भिजुअल स्टुडियो कोड युज गरेर सी प्रोग्रामिङ, यो प्रोग्रामिङ रन गरेरै देखाउँछ है त। पहिला यसको लोजिक बुझौँ, यो प्रोग्रामिङ कसरी गर्ने भनेर एमएस वर्डबाट। ओके, यस एमएस वर्ड आएन किन हो, नोटप्याडबाटै बुझौँ नि त। ओके, अब मैले नोटप्याडमै लिएको छु, केही फरक पर्दैन। मैले फन्टलाई मैले एडिट गर्ने भएँ। ओके, एडिटमा मैले फन्टमा, ओके मैले अलिक बढाइदिन्छु फन्ट सो द्याट यहाँहरूलाई बुझ्न अलिक सजिलो होस्। 36 जति, 48 जति राख्यो भने ओके। हाम्रो रहेको छ प्रोग्रामिङ। ओके, हामी यहाँ पहिलादेखि लियौँ, क्यापिटल पी प्रोग्रामिङ, ROGRAMMIN, OGRAMMI, GRAMMRAMA। यहाँ देख्न सक्नुहुन्छ कस्तो प्रोसेसमा गयो भन्दा यहाँनिर एउटा पी भने 1 2 3, यो 0बाट सुरु, 0 1 2 3 4 5 6 7 8 9, मतलब यो 1 2 3 4 5 6 7 8 9, 10 वटा रहेको छ 0 देखि 9।
यहाँनिर मानौँ 0 देखि 9 सम्म गएको छ भनेपछि यहाँ टेन्सन हुन्छ यसमा 10 वटा 9 छ पीलाई 0 मान्यो भने 0 यो भने 1 क्यारेक्टर 2 क्यारेक्टर 3 जी भने 3 क्यारेक्टर 4 क्यारेक्टर 5 क्यारेक्टर 6 क्यारेक्टर 7 क्यारेक्टर 8 क्यारेक्टर 9 क्यारेक्टर यसरी 1 2 3 यो भयो 4 5 6 7 8 9 10 11 वटा रहेको छ सरी सो 1 देखि 10 नै गरौँ है त 0 देखि 10 क्यारेक्टर अब सेकेन्डमा आइपुग्दा के हटेको छ भन्दा यहाँ अगाडिको यो पनि हटेको छ यहाँनिरको यो पनि हटेको छ मतलब सेकेन्डमा आइपुग्दा अगाडिबाट नि एउटा माइनस पछाडिबाट एउटा माइनस 1 देखि 9 ल हेर्छ अगाडिबाट एउटा प्लस छ घटेको छ 1 देखि सुरु भएको छ यो आर जो 0 हो नि त 1 देखि सुरु भएको छ यहाँनिर चाहिँ 9 सम्म मात्रै छ एउटा घटेको छ अगाडिबाट फेरि एउटा बढ्यो अब यो 2 देखि सुरु भएको छ 2 8 2 to 8 अब फेरि यहाँनिर बढेको छ 3 to 7 अनि यहाँनिर बढेको छ त्यसपछि यहाँनिर आउँछ 4 to 6 अनि लास्टमा यहाँनिर आएको छ 5 ल देख्न सक्नुहुन्छ यसरी यसको सिन्ट्याक्स यसरी नै गएको छ भने अब मलाई यसको लोजिक प्रोग्रामिङ लोजिक भने म दुईटा लुप लाउँछु हैन एउटा लुपमा म i इक्वल टु 0 देखि i लेस देन इक्वल टु 5 भनेको जहिले 5 यो हामीले यो यसको लागि एउटा लाइन दुईटा लाइन तीनटा लाइन चारवटा लाइन पाँच लाइन छवटा लाइन छ यो भने 0th लाइन फर्स्ट लाइन सेकेन्ड लाइन थर्ड लाइन फोर्थ लाइन फिफ्थ लाइन यो लाउँछु म हैन यसकै भित्र म के लगाइदिन्छु भन्दा यसकै भित्र म यसमा j को भ्यालु 0 देखि सुरु भएको छ नि त यो फर्स्ट लाइनमा त्यही भएर फर्स्ट लाइनमा छ 0 देखि सुरु भएको छ तर हामीले अब यहाँनिर j इक्वल टु ग्रेटर देन इक्वल टु 10 माइनस i वाला लोजिक लगाइदिन्छु के हुन्छ हेर्नु है त्यसपछि म j को भ्यालु यहाँ 0 i देखि 0 देखि सुरु भएको छ मैले 10 माइनस i गरेँ भने फर्स्टमा त 10 माइनस 0 भने 10 वटा भनेपछि सबै प्रिन्ट हुने भयो सेकेन्डमा त अब i को भ्यालु नि 1 ले बढ्छ भनेपछि i को भ्यालु 1 हो 10 माइनस 1 भने 1 देखि 9 1 देखि 9 आयो हेर्नुहोस् फेरि थर्ड लुपमा त i को भ्यालु 3 हुने भयो 3 हुँदाखेरि त तपाईँको हेर्न सक्नुहुन्छ यहाँनिर 10 माइनस 3 भने 7 3 देखि 7 फेरि i को भ्यालु 4 हुने भयो यहाँ भने j इक्वल टु 4 अनि यहाँदेखि आउँछ i 10 माइनस i भने 4 देखि 6 यसरी यो त सबै प्याटर्न अनि लास्टमा आएको के 5 मात्र आयो अब यो प्याटर्न त मिल्यो अब प्रिन्ट चाहिँ हामीलाई के प्रिन्ट गर्नु पर्यो भने अब यति प्रिन्ट गरेपछि अब यो क्यारेक्टरको पार्ट हुन्छ नि अब यो एरेको यहीँबाट मैले बुझाएँ सरी एरे ए लिएको छ भने ए जे भने एरे जे प्रिन्ट गरेँ भने मैले जे क्यारेक्टर प्रिन्ट गरेँ भने लगभग 1 पहिला 0 देखि 10 नै हुने भयो यहाँदेखि 0 देखि 10 माइनस 0 भने 0 अनि पछि जे आई भने 1 1 देखि 10 माइनस 1 भने 9 यसरी फेरि आई भने 2 2 देखि 10 माइनस 2 भने 8 यसरी नै यो प्रिन्ट हुने कुरा ए जे भने त्यही अनुसारको लोकेसन हुन्छ नि यहाँ 0 देखि लोकेसन 1 लोकेसन एग्रीमा पढे जस्तै यही अनुसार जे प्रिन्ट गर्दाखेरि यो यसरी नै हाम्रो प्रिन्टिङ पनि आउने भयो हामीले यो लोजिक त बुझिहाल्यौँ हैन अब यो लोजिक अनुसार यहाँ प्रोग्राम पनि त्यही लेखौँ है त यो प्रोग्राम लेख्नलाई मैले पहिला इन्क्लुड include include stdio dot h भनेर यो त यहाँहरूलाई साथ छँदैछ हैन अब म मेन फंक्सन खोल्छु मेन फंक्सन ओके मैले मेन फंक्सन खोल्दिएँ अब हामीलाई यसको लागि के थियो हाम्रो त अब यहाँनिर मैले फेरि पावर पोइन्टमा हेरेँ पी प्रोग्रामिङ पी क्यापिटल छ नि त त्यही भएर मैले क्यारेक्टर ए कतिवटा थियो 11 वटा थियो नि त त्यही भएर 11 इक्वल टु 0 देखि 10 भने 11 हो नि त मैले के लेखेँ भन्दा यस्तो कर्ली ब्र्याकेट खोल्दिएर मैले यहाँ PROGRAMMING ल 11 वटा PROGRAMMING हो 11 वटा फाइन ए प्रोग्रामिङ लेख्दिएँ हैन अब मलाई दुईटा लुपको लागि मैले आई र जे को लोजिक बुझाइ चाहिँ आई र जे वाला इन्टिजर डिक्लेयर गर्नु परिहाल्यो अब मैले लेख्दिएँ फर without using formatted output input output function हुन्छ formatted input output युज गरेर लेख हुन्छ नि त्यही भएर म त्यो पनि हेरौँ न यहाँ i इक्वल टु 1 i इक्वल टु 0 देखि मैले अघि के भने त्यही i इक्वल टु लेस देन 5 भने 6 वटा लाइन त उनी भयो र i प्लस प्लस गरेपछि यो लाइनको लागि भयो अब यो ब्लू भित्र नि मैले जे वाला कन्सेप्ट भनेको थिएँ जे आई बाट सुरु हुनु पर्यो जे लेस देन इक्वल टु 10 माइनस आई हुनु पर्यो र जे पनि प्लस प्लस गरेर जेलाई पनि
बढाइदिनु पर्यो। यति भइसकेपछि अब यहाँसम्म हामीले यो कमन लिएछौँ त्यही भएर हिरो जस्तो आयो। ओके हामीले यो लिएपछि यति भएपछि अब यहाँ जेबाट जे प्लस प्लस भयो। अब हाई 0 देखि लेस देन इक्वल टु 5 गयो। अब हामीलाई यति फर्मेटेड इनपुट आउटपुट भनेर युज गर्न पाएको भए हामी प्रिन्ट एफ लेख्न पाइन्थ्यौँ। तर अब इन्फर्मेटेड युज गर भनेर क्वेसनले भनेको छ भने पुट क्यार हुने हामीले इन्फर्मेटेड इनपुट आउटपुट युज गर्न सक्छौँ। पुट क्यार भित्र हामीले के राख्नु पर्यो भन्दा ए को कुन चाहिँ पार्ट राख्नु पर्यो, जे पार्ट राख्नु पर्यो भनेर हामीले पुट क्यार भनेर यसरी यहाँनिर ए को जे पार्ट राख्नु पर्यो है भनेर हामीले पुट क्यार एजे भनेर लिन सक्छौँ। अब यति त एक लाइनको भयो। अब यो जे लुप सकेपछि त नेक्स्ट लाइनमा जाँदा त फेरि त्यहीँनिर प्रिन्ट नहोस् भनेर हामी पुट क्यार नयाँ लाइनको जानलाई के गर्नुपर्छ भन्दा पुट क्यार सिंगल कोटेसन मार्कमा डबल कोटेसन मार्कमा हामी राखिदिन्छौँ /n भने नयाँ लाइनवाला लाइन हो यो प्रिन्ट एफ /n लेखेर जस्तै हो। यति गरेपछि हाम्रो यो प्रोग्राम यतिकै सकिन्छ। हेर्नुहोस् कस्तो रहेछ सिम्पल। मैले कोड रन गरेर नि यहाँलाई देखाएँ। यहाँनिर सरी हामीले पुट क्यारमा के इरर आयो भन्दा यहाँ हामीले यस्तो राखेको छौँ। खास पुट क्यार युज गर्दा चाहिँ सिंगल कोटेसन राख्नु होला डबल कोटेसन हुँदा। ओके अब मैले रन गरेँ भने यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ आउटपुट ओकेमा हाइलाइट नै देखाउँछु। जस्तो प्रोग्राम थियो प्रोग्रामिङ रोग्रामिङ ओग्रामी जिराम ऱ्याम ए 6वटा लाइनमा यसरी मजाले आउटपुट सहित आएको छ प्रोग्रामिङ सहित। यसरी मजाले आउटपुट प्रोग्रामिङकै यसरी मजाले आउटपुट निकाल्नलाई यति लाइन मात्र छ। म 10वटा लाइन मात्र छ, धेरै लाइन पनि छैन, गाह्रो प्रोग्राम पनि छैन बुझ्नलाई। यसरी मजाले प्रोग्रामिङ मजाले सकियो। ल हेर्नुहोस् यति गरिसकेपछि यो क्वेसन पनि सकिसकेको छ भने म अब यो क्वेसन सहित अब म अर्को क्वेसनमा गएँ त। हामी अघि यही क्वेसनमा थियो 3B हामीले यो वाला क्वेसन अनफर्मेटेड इनपुट आउटपुट फङ्सन पुट क्यार युज गरेर गऱ्यौँ। अब 3 को बी पछि अब 4A हेरौँ। 4A मा छ why do we need control statement compare switch with if else if ladder with example भनेको छ। कन्ट्रोल स्टेटमेन्ट किन चाहिन्छ र स्विच केसवालालाई इफ एल्स इफ ल्याडरसँग कम्पेयर गर्नुहोस् भनेको छ होइन। गरिदिउँ न त कुन चाहिँ ठुलो कुरो भयो होइन। we need control statement to create special program features such as decision making iterative स्टेटमेन्ट एन्ड जम्पिङ स्टेटमेन्ट। कन्ट्रोल स्टेटमेन्ट किन चाहियो भन्दा हामीलाई डिसिजन मेकिङहरू गर्नलाई इटरेटिभ स्टेटमेन्टहरू युज गर्नलाई र जम्पिङ हुन्छ नि स्टेटमेन्टहरू जम्प गर्ने स्टेटमेन्ट गो टुहरू जसलाई जम्प गरेर कुनै कुनै बेलामा अब सिक्वेन्सियली नचाहिन सक्छ जम्प गरेर तल स्टेप जानुपर्ने हुनसक्छ। त्यस्तो लागि चाहिँ कन्ट्रोल स्टेटमेन्ट चाहिन्छ। अब हामी कम्पेयर हेरौँ है त। कन्ट्रोल स्टेटमेन्टमा डिसिजन मेकिङ इटरेटिभ स्टेटमेन्ट र भने जो भयो इटरेटिभ भने रिपिटेटिभ स्टेटमेन्टहरू जस्तै लुपहरू जस्तै हो। डिसिजन मेकिङ भने इफ हो होइन भन्ने भयो। जम्प भने यहाँबाट ब्रेक गर्ने गो टु गर्ने भन्ने कुरा जम्प भयो। अब हामीलाई दिएको छ इफ एल्स ल्याडर र स्विच स्टेटमेन्ट यो दुइटाको चाहिँ डिसिजन मेकिङभित्र पर्ने इफ एल्स र स्विच वाल स्टेटमेन्टको चाहिँ कम्पेयर गर भनेको छ। अब हामी त्यसको कम्पेरिजन हेरौँ है त। बेसिक फर कम्पेरिजन बेसिकमा स्टार्टमा के रहेछ भन्दा which statement will be executed depend upon the output of the expression inside if statement। यसले के भनेको भन्दा इफ स्टेटमेन्टभित्र हामीले जुन कन्डिसन लेख्छौँ नि ए इज ग्रेटर देन बी भयो भने यो गर होइन भने त्यो गर भनेर भन्छ केमा डिपेन्ड हुन्छ भन्दाखेरि माथिको स्टेटमेन्ट जे अनुसार छ त्यसैमा डिपेन्ड हुन्छ भन्छ इफ एल्समा त्यही हो। तर यहाँ माथिमा अब ए ग्रेटर देन बी भयो भने एउटा कन्डिसन लाउँछ इफ एल्समा होइन अब त्यो मिलेन भने अर्को लाउनु भयो। अब स्विचमा चाहिँ त्यस्तो हुँदैन। स्विचमा चाहिँ कुन चाहिँ स्टेटमेन्ट एक्जिक्युट गर्ने हो भने युजरलाई दिया हुन्छ कि अब युजरले मलाई थर्ड स्टेटमेन्ट एक्जिक्युट गर्नु भने 3 गरिदिन्छ केस 3 मा जे छ त्यही स्टेटमेन्ट हामीले युज गर्न सक्छौँ भनेपछि यो बेसिक कम्पेरिजन भयो। अब एक्सप्रेसनमा हेर्नुहोस् इफ एल्स स्टेटमेन्ट युजेस मल्टिपल स्टेटमेन्ट फर मल्टिपल चोइस। मल्टिपल स्टेटमेन्टको लागि मल्टिपल चोइसेसहरू इफ एल्सले युज गर्छ भने स्विच स्टेटमेन्ट युजेस सिंगल एक्सप्रेसन फर मल्टिपल चोइसेस। मल्टिपल चोइसेसमा सिंगल एक्सप्रेसन केस ए केस बी गर्दै मल्टिपल चोइसमा सिंगल एक्सप्रेसनमै भ्याइदिने गर्छ होइन। अब यसलाई इफ एल्स स्टेटमेन्ट इफ ए इज ग्रेटर देन बी इफ बी इज ग्रेटर देन ए त्यो मल्टिपल स्टेटमेन्ट भयो। अब यसमा चाहिँ इफ स्विच अब स्विच लाउनु भयो भने चाहिँ तपाईँले ए इज ग्रेटर देन बीमा अब तपाईँले केस 1 केस 1 केस 2 केस 3 गर्दै मजाले गर्न सक्नुहुन्छ एउटैबाट। त्यो गाह्रो भएन। अब टेस्टिङमा इफ एल्स स्टेटमेन्ट टेस्ट फर इक्वालिटी एज वेल एज फर लोजिकल अपरेसन भनेको छ। इक्वालिटी भने ए इक्वल टु बी छ कि छैन र लोजिकल अपरेटर छ कि हामीले जुनबाट ग्रेटर देन इक्वल टु लोजिकल अपरेटर हुन्छ नि लोजिकल
त्यस्तो लागि टेस्टिङमा काम गर्छ भने स्विच स्टेटमेन्ट ओन्ली फर इक्वालिटी, स्विच स्टेटमेन्टमा चाहिँ लोजिकल अपरेसन नभइकन इक्वालिटीमा चेक मात्रै हुने काम गर्दछ। टेस्टिङमा त्यसरी होइन। अब इभालुएसनमा इफ स्टेटमेन्ट इभालुएट इन्टेगर क्यारेक्टर पोइन्टर अर फ्लोटिङ टाइप अर बुलियन टाइप भेरिएबल। इफ स्टेटमेन्टमा चाहिँ हामीले के इभालुएट गर्न सकिन्छ भन्दा इन्टेजर टाइपहरू, क्यारेक्टर टाइपहरू, पोइन्टर, फ्लोटिङ डाटाहरू, बुलियन डाटाहरू पनि इभालुएट गर्न सकिन्छ भने स्विच स्टेटमेन्टमा चाहिँ कि त क्यारेक्टर मात्र कि त इन्टेगर मात्र, मतलब केस ए केस वान त्यस्तो मात्र हुन्छ। अब केस एस्ट्रिक पी हुने त्यस्तो त स्विच केसमा हुँदैन। यसको यो पनि डिफ्रेन्स रहेको छ भने अब सिक्वेन्स अफ एक्जिक्युसन हेरौँ। आइदर इफ स्टेटमेन्ट विल बी एक्जिक्युटेड अर एल्स स्टेटमेन्ट विल बी एक्जिक्युटेड, मतलब कि त इफ स्टेटमेन्ट कि त एल्स स्टेटमेन्ट युज हुनु पर्यो। कन्डिसनै त्यसरी दिएको छ, यो छ भने यो गर, त्यो छ भने त्यो गर भनेर। त्यही भएर आइदर दुईटा मात्रै एउटा एक्जिक्युट हुन्छ भने स्विच स्टेटमेन्ट एक्जिक्युट वान केस आफ्टर एनदर टिल ब्रेक स्टेटमेन्ट इज एपियर एट द इन्ड अफ स्विच स्टेटमेन्ट इज रिपिटेड रिच भनेको छ। मतलब स्विच स्टेटमेन्ट युज गर्नुभयो केस वान भनेर, तपाईँले ब्रेक युज गर्नुभयो भने ब्रेक युज नभएसम्म त्यसले स्टेटमेन्टहरू चाहिँ केसेसहरू चाहिँ ऊ गरिरहन्छ, एक्जिक्युट गरिरहन्छ अरे स्विचले चाहिँ, त्यही भन्न खोजेको हो। अब डिफल्ट एक्जिक्युसन हेर्नुहुन्छ भने इफ द कन्डिसन इनसाइड इफ द स्टेटमेन्ट इज फल्ट देन बाई डिफल्ट द स्टेटमेन्ट इज एक्जिक्युटेड इफ क्रिएटेड भन्छ। इफ द कन्डिसन इनसाइड स्टेटमेन्ट इज फल्स छ भने जुन डिफल्टमा एल्समा राखेको हुन्छ नि त्यो आफै एक्जिक्युटेड हुन्छ भने यसमा चाहिँ इफ द कन्डिसन इनसाइड स्विच स्टेटमेन्ट डज नट म्याच फर इन्स्ट्यान्स द डिफल्ट स्टेटमेन्ट इज एक्जिक्युटेड इफ क्रिएटेड भनेको छ। केस डिफल्ट भनेर हामीले जुन बनाउँछौँ त्यही मात्र एक्जिक्युट हुन्छ भने चाहिँ यसमा चाहिँ एल्सवाला पार्ट एक्जिक्युट हुन्छ भनेर भनेको हो। सिम्पल। अर्को लागि एडिटिङ भने इट इज डिफिकल्ट टु एडिट इफ एल्स स्टेटमेन्ट इफ द नेस्टेड इफ एल्स स्टेटमेन्ट इज युज। इफ एल्सभित्र नि इफ एल्स भयो भने चाहिँ फेरि एडिट गर्न गाह्रो पर्छ, कोडिङहरू डिबगिङ गर्न गाह्रो पर्छ भनेको हो। इट इज इजी टु एडिट स्विच केस एज दे आर रिकग्नाइज इजिली। स्विच केसमा चाहिँ इजिली रिकग्नाइज भएको कारणले दे आर इजी टु एडिट भनेर नै आएको छ होइन। अब हामी के हेर्छौँ भन्दा यो चाहिँ हेर्नुहोस् तपाईँले फ्लो चार्ट डायग्राम फर इफ एल्स स्टेटमेन्ट हेर्न सक्नुहुन्छ। टेस्ट एक्सप्रेसमेन्ट आउँछ, यस हो भने एउटा, होइन भने फेरि एल्स इफ भनेर अर्को एक्सप्रेसन, यस हो भने अर्को स्टेटमेन्ट, होइन यस अर्को स्टेटमेन्ट। ल यो तिनटै मिलेन भने बडी अफ एल्स गरेर अनि इफ एल्स इफको लास्टमा एउटा यो पनि मिलेन भने लास्टमा स्टेटमेन्ट जस्ट बिलो इफ एल्स इफ जे छ त्यही प्रिन्ट हुने हो। यतापट्टि चाहिँ स्विच केसको हेर्छ भने स्विच एक्सप्रेसन केस वान यस, नो भयो भने केस टू यस, नो भएन नि केस एनसम्म, एनवटा केस हुन्छ, केस एन यस भने स्टेटमेन्ट एन, होइन भने डिफल्ट स्टेटमेन्ट अनि स्विच हिट। यो दुइटाको बिचको फ्लो चार्ट डायग्राम यो यतापट्टिको लेफ्ट साइडको इफको भने यतापट्टिको स्विच केसको। अब हामी एउटा प्रोग्राम पनि हेरौँ है त स्विच केसको। ल स्विच इन्क्लुड यो स्टुडियो डट एच मार्क्स ग्रेटर देन 75 इफवाला फर्स्ट क्लास, ग्रेटर देन 65 एल्स इफ सेकेन्ड क्लास, एल्स इफ 55 थर्ड क्लास, एल्स प्रिन्ट भनेपछि पहिला मार्क्स चेक गरेर 83 छ, 75 भन्दा ठुलो छ नि त, त्यही भएर फर्स्ट क्लास प्रिन्ट हुने हो। अब 83 त 50 दियो भने यो त के अरे मार्क्स ग्रेटर देन कति छ अब चेक गर्छ भनेर यो चेक गर्ने प्रोग्राम हो यो त, यहाँहरूले बुझिहाल्नुभयो होइन। अब स्विच केसको पनि एउटा हेरौँ है त। स्विच केसमा स्विच 8 नम दिएको छ, केस 7 हो भने भ्यालु 7, केस 8 हो भने भ्यालु 8, केस 9 भने भ्यालु 9, होइन भने आउट अफ रेन्ज 7 8 9 मा छ कि छैन नम्बर भनेर चेक गर्नको लागि यो युज गरेर, होइन भने आउट अफ रेन्ज भनेर गर्न सक्छ स्विच केसमा। स्विच नम्बर यहाँभित्र चाहिँ अघि भने जस्तै यहाँभित्र चाहिँ क्यारेक्टर र इन्टेजर मात्र हुन्छ, पोइन्टर हुँदैन। यसरी हामीले त्यो क्वेसन पनि सकाइसकेका छौँ। अब हामी क्वेसन नम्बर 4B हेर्छौँ है त। त्यो क्वेसन नम्बर 4B मा, क्वेसन नम्बर 4B मा रहेछ राइट द सी प्रोग्राम टु डिस्प्ले अल द क्यारेक्टर इन द गिभन रेन्ज। युजली एउटा रेन्ज दियो 0 देखि 255 सम्मको रेन्ज हुन्छ, यहाँहरूलाई थाहा छँदैछ। मैले 255 256 सम्म भइहाल्छु। ओके ओके म त्यो के रेन्ज भन्दा म यहाँ देखाउँछु है त युजरहरूलाई। ओके म तपाईँहरूलाई के पनि देखाउँछु भन्दा यो रेन्जै देखाउँछु। ओके ओके 0 देखि 255 सम्म यहाँ आस्की कोडको एउटा रेन्ज हुने गर्छ। यी 1 देखि 255 सम्म कुन कुन क्यारेक्टरहरू रहेको छ भनेर हेर्न सक्नुहुन्छ तपाईँहरूले नि। ओके मैले यसलाई यो गरिदिएँ, यो अलिक सानो रहेको छ, एकछिन है त। यो आस्की कोड रेन्ज अलिकति क्लियरवाला छैन। आस्की कोड टेबल यहाँ देख्न सक्नुहुन्छ।
उम्, यो एउटा रेन्ज रहेको छ यहाँ 127 मात्र दिएको छ भने ओके यहाँनिर डेसिमल 127 मात्र दिएको छ भने 255 सम्म यस्तै एउटा रेन्ज हुन्छ क्यारेक्टरहरूको अनि यसलाई चाहिँ आस्की टेबल रेन्ज भनिन्छ अब क्यारेक्टर 9 स्मल क्यारेक्टर क्यापिटल क्यारेक्टरदेखि लिएर यही रेन्जमा दिएको कुन कुन क्यारेक्टर हामीले युजरले दिएको क्यारेक्टरलाई हामीले डिस्प्ले मात्र गर्नुपर्ने हो यही रेन्जमा यही रेन्ज यसको म प्रोग्रामको लोजिक त सिम्पल छँदैछ रेन्जमा दिएको अब म प्रोग्रामै लेख्छु अनि त्यसपछि यही अनुसार बुझौँ है त ओके ल म यसको लागि प्रोग्राम लेख्छु display character in the range given by user हुनेछ 0 देखि 255 सम्म क्यारेक्टर रेन्ज हुन्छ हैन त्यो रेन्ज हामीले इन्क्लुड stdio डट h भयो हैन अब मैले गए मेन फंक्सन खोल्दिएँ मैले ल यो मेन फंक्सन खोल्यो है अब रेन्ज डिस्प्ले गर्नलाई के चाहियो पहिला त रेन्ज ए देखि बी सम्म चाहिने एउटा रेन्ज युजरले दिन्छ त्यो चाहियो हैन अनि क्यारेक्टर ch 255 वटै 256 5 वटा दिन सक्छ युजरले 0 देखि 256 दिन्छ त त्यहाँ 256 वटा क्यारेक्टर बनाए युजरले कतिवटा दिन्छ थाहा छैन त्यहाँ क्यारेक्टर एरे बनाइदियो हैन अब के गर्नु पर्यो युजरसँग रेन्ज माग्नु पर्यो भनेपछि मैले के गरेँ इन्टर दि रेन्ज ए ग्रेटर देन बी ल रेन्ज ए पहिला सानो त्यसपछि ठुलो हाल भनेर मैले रेन्ज भनिदिएँ अनि पछि प्रि स्क्यान गरेर यसलाई स्टोर गरौँ है त स्क्यान गरिदिउँ डाइरेक्टेबल डाटा टाइप भएको कारणले अनि कमा यसको एउटा फर्स्टको एम्पर्सेन्ट ए सेकेन्डको एम्पर्सेन्ट बी गरेर हामीले रेन्ज मिन म्याक्स पनि युज गर्न सक्नुहुन्छ ए र बी युज गरिदिएँ मैले ओके यहाँ मैले सरी स्टार युज गरेको छु यसमा यो युज गर्नु पर्ने ओके यो भयो यसको स्क्यान एप गरेर रेन्ज भयो होइन अब के गर्नु पर्यो भने स्क्यान गरिसकेपछि हामीलाई फर लुप लाउनु पर्यो रेन्जको बिचमा लानु पर्यो नि त एदेखि आई लेस देन इक्वल टु बी भएसम्म र आई प्लस प्लस गर हुनु पर्यो र आई प्लस प्लस ओके यसलाई यहाँनिर स्पेस हालिदिउँ होइन ओके यसलाई यहाँ यस्तो गरिदिउँ न त यो रेन्जमा ओके यो रेन्ज हुनेसम्म हामीले के प्रिन्ट गर्नु पर्यो भने प्रिन्ट एफ रेन्ज प्रिन्ट गर्नु पर्यो नि त सजिलो क्वेसन छ यो नयाँ लाइनमा क्यारेक्टर ch आई भनेको ch पर्सेन्टेज डी यो आई त चेन्ज भइरहेछ नि त त्यही भएर आईको अनुसार पर्सेन्टेज डी इक्वल टु भनेर अब मैले यसमा के गर्न सक्छु भन्दा पहिला मैले आई दिनु पर्यो होइन मैले एस्की कोड दिनु पर्यो नि त ch आईलाई भनेपछि मैले यहाँ के गरेँ यहाँ मैले ch आई इज इक्वल टु अब यसमा एस्की कोड के छ त्यही दिनु पर्यो त्यही अनुसार प्रिन्ट गर्दै जानु पर्यो होइन अब यसमा मैले पर्सेन्टेज आई दियो भने अब यसको क्यारेक्टर एदेखि बीसम्म छ होइन के दिनु पर्यो भन्दा क्यारेक्टरमा अब ch इक्वल टु 65 66 दिनको लागि मैले यसमा चाहिँ के दिनु पर्यो आईकै भ्यालु दिनु पर्यो किनभने हामीले रेन्ज अनुसार क्यारेक्टर ch भनेर 65 66 67 क्यारेक्टर अनुसार गऱ्यो भने त यसले अब न्युमेरिकल्ली गर्ने हो भने न्युमेरिकलको इन्टेजर अनुसार गऱ्यो भने अब आई भने 65 भयो त नि 65 होल्ड गर्छ होइन अब क्यारेक्टरमा यसरी 65 दियो भने चाहिँ यसको आस्की भ्यालु अनुसारको कोड युज गर्ने भएको कारणले हामीले यही रेन्ज अनुसारै मैले दिएँ होइन यसलाई भ्यालु पर्सेन्टेज डी इक्वल टु भने होइन पर्सेन्टेज डी इक्वल टु पर्सेन्टेज सी भने क्यारेक्टर पर्सेन्ट डी भने ch 65 क्यारेक्टर ओके क्यारेक्टर अब मैले यसलाई यो बन्द गरिदिएँ अब के हो भने सुरुमा त आई हो 1 टु ch क्यारेक्टर अनि त्यसपछि चाहिँ अर्को चाहिँ मैले ch क्यारेक्टरमा के छ त्यही वाला आईवाला दिएँ ल यति भएपछि मैले यो बन्द गरिदिएँ भने अब मैले कोड रन गरेर हेरौँ है त के हुन्छ
ओके, मलाई आयो, मलाई क्वेसन आएको छ इन्टर दि रेन्ज ए ग्रेटर देन बी रहेको छ, मैले लेख्थेँ 65देखि 90। तपाईँले 65देखि 90सम्म लेख्नुहुन्छ भने के रेन्ज आउँछ, एबिसिडिएफजिएचआइजे केएलएमएन ओपी क्युआर एसटी युभी डब्लुएक्स वाइजेड रेन्जमा यसरी क्यारेक्टर मजाले डिस्प्ले हो। 65मा एबिसिडिएफजिएचआइजे केएल यसरी क्यारेक्टर डिस्प्ले हो होइन। अब स्मल लेटरको लागि त तपाईँलाई थाहा छ 97देखि 122 हुन्छ रेन्ज। अब मैले त्यो रेन्ज युजरले दिएको अनुसार मैले बिललाई फेरि डिलिट गरेर म त्यो पनि देखाउँछ है त रन कोड। ओके, मैले कोड रन गरेँ। अब मैले यहाँ लेखेँ 97देखि 122 आइसक्यो नि, स्मल क्यापिटल एदेखि जे छ। मैले 1देखि 255सम्मै के छ, 0देखि 255सम्मै के छ पनि हेर्न मिल्ने बनाऊ है त। 0देखि 255 ल हेर्नुहोस् मजाले। अब यो 255सम्म के सिम्बल छ 0देखि मजाले हेर्नु त ल। ए यो सिएच जेरोमा के छैन, यस्ता के क्यारेक्टर हो, अनसपोर्टेड क्यारेक्टर हो कि के हो यो क्यारेक्टर, एट द रेट के क्यारेक्टर स्पेस ब्रेक, अब के हो यो क्यारेक्टर 255सम्म यसरी रेन्ज चाहिँ मजाले देखाउनु मिल्छ। ओके, यही नै थियो तपाईँको हाम्रो, र यही नै थियो हाम्रो त्यो डिस्प्ले क्यारेक्टर रेन्ज, यही क्वेसनले भनेको वाला। सी प्रोग्राम टु डिस्प्ले अल द क्यारेक्टर इन द गिभन रेन्ज भने क्यारेक्टर डिस्प्ले गरिदिउँ रेन्जमा पनि। ओके, यो एउटा क्वेसन हामीले गऱ्यौँ 4B। अब 5A हेरौँ है त। 5A मा रहेछ वाट आर द एडभान्टेज अफ युजिङ फङ्सन, डिफ्रेन्सिएट बिट्विन लाइब्रेरी फङ्सन एन्ड युजर डिफाइन्ड फङ्सन विथ एक्जाम्पल। फङ्सन युजरको एडभान्टेज के छ, लाइब्रेरी फङ्सन र युजर डिफाइन्ड फङ्सनको एक्जाम्पल सहित दिनु पऱ्यो होइन। 5A को क्वेसन यस्तो दिएको छ भने अब हेरौँ है। एडभान्टेज अफ युजिङ फङ्सन के हो त, यहाँ हेरौँ। फङ्सन हेल्प्स इन इजी अन्डरस्ट्यान्डिङ एन्ड डिबगिङ टेस्टिङ अफ द प्रोग्राम। फङ्सन युज गऱ्यो भने हामीलाई प्रोग्राम अन्डरस्ट्यान्ड गर्ने एक त सजिलो हुने भयो, अर्को लागि चाहिँ डिबग गर्न र टेस्टिङ गर्न पनि धेरै हेल्पफुल हुने भयो फङ्सन युज गरेर होइन। सेकेन्डमा रहेको छ भने हाम्रो फङ्सन रिड्युसेस साइज लेन्थ एन्ड कम्प्लेक्सिटी अफ प्रोग्राम। अब एउटै फङ्सनमा एउटै मेनभित्रै गाजाङ गुजुङ पारेर सबै फङ्सन लेखियो भने त पछि हामीलाई साइज पनि लामो हुने भयो, त्यही भएर त्यो कम्प्लेक्सिटी हुन्छ प्रोग्राम। त्यही भएर फङ्सन मोडुल बनाएर फङ्सन बनाएर काम गरेपछि कम्प्लेक्सिटी पनि घट्ने भयो। त्यही भएर यो यसको एडभान्टेज, फङ्सनको एडभान्टेज यो पनि हुन्छ। फङ्सन सेभ्स टाइम बाई एभोइडिङ रिपिटेसन अफ सेम कोड। अब एडिसनवाला फङ्सन तपाईँले युज गरेर एड गर्नुभएको छ, अनि पछि फेरि थाहा हुन्छ तपाईँलाई, अनि पछि र अनि फेरि एडवाला कोड फेरि रिपिटेसन हुनबाट बचाउँछ। तर मेन फङ्सनमा एड गर्नुभएको छ भने फेरि एड गर्न सक्नुहुन्छ, त्यो अलिक थाहा पाउनु गाह्रो हुन्छ नि त, त्यही भएर रिपिटेसनको लागि यसरी नै युज हुन्छ फङ्सन। अर्को छ डिस्ट्रिब्युसन अफ वर्क इज पोसिबल ड्यु टु फङ्सन। सपोज मैले क्यालकुलेटर बनाउने प्रोग्राम युज गरेँ अरे, क्यालकुलेटर बनाउनु पऱ्यो भने मैले एडिसनवाला फङ्सनमा काम गर्न सक्छु, मेरो साथीले स्याप्राक्सन गर्न सक्छ, अर्को साथीले मल्टिप्लिकेसन, अर्को साथीले डिभाइड, त्यसरी नै वर्कहरू डिस्ट्रिब्युट गर्न सकिन्छ फङ्सन। लास्टमा गएर सबै फङ्सनहरू एउटै प्रोग्राममा मेन प्रोग्राममा जोड दिन सकिन्छ। डिस्ट्रिब्युसन अफ वर्क पनि पोसिबल हुने भयो। अनि अर्को फङ्सन चाहिँ मोटिभेट्स द प्रोग्राम टु बिल्ड न्यू पावरफुल प्रोग्राम। फङ्सन युज भएपछि पावरफुल प्रोग्राम बनाउनलाई प्रोग्रामरलाई फङ्सनले मोटिभेट गर्छ। यति नै रहेको थियो एडभान्टेज भने। अब हामी डिफ्रेन्सिएट बिट्विन लाइब्रेरी फङ्सन र युजर डिफाइन्ड फङ्सन पढ्छौँ। लाइब्रेरी फङ्सन भनेको दिस फङ्सन आर प्रिडिफाइन्ड इन द कम्पाइलर सी ल्याङ्ग्वेज। सी ल्याङ्ग्वेजकै पहिल्यैदेखि प्रिडिफाइन भएको फङ्सन भने लाइब्रेरी फङ्सनहरू हो भने, युजर डिफाइन्ड फङ्सनमा रहेको छ दिस फङ्सन आर नट प्रिडिफाइन्ड इन सी कम्पाइलर भनेको हामीलाई युजरलाई जस्तो चाहियो त्यस्तै अनुसार डिफाइन गर्ने, युजरले नै डिफाइन गर्ने हो, प्रिडिफाइन्ड हुँदैन। त्यही भन्न खोजेको यो मेन फन्डा नै यही हो यसको। द फङ्सन विच आर अलरेडी रिटन बाई सी ल्याङ्ग्वेज डेभलपर इज कल्ड लाइब्रेरी फङ्सन भनेको त्यही सी ल्याङ्ग्वेज डेभलपरले पहिल्यैदेखि लेखिसकेको फङ्सनहरू लाइब्रेरी फङ्सन छ। हामीले धेरै लाइब्रेरी फङ्सन युज गरेको छ, एक्जाम्पल प्रिन्टएफ, स्क्यानएफहरू पहिल्यैदेखि फङ्सन हो भने। द फङ्सन विच आर रिटन बाई प्रोग्रामर एट द राइटिङ टाइम अफ प्रोग्राम भने युजर डिफाइन्ड फङ्सन रहेको छ होइन। द प्रोग्रामर क्यान ओन्ली युज दिस फङ्सन, दिस क्यान नट बी मोडिफाई। प्रोग्रामरले यो फङ्सन युज मात्र गर्न मिल्छ। अब तपाईँले प्रिन्टएफलाई मलाई मन परेन, प्रिन्टएफलाई मलाई अब के बनाइदिन्छु म, प्रिन्टएफलाई प्रिन्ट मात्र बनाइदिन्छु भनेर प्रिन्ट मात्र बनाउनु त मिल्दैन, प्रिन्टएफले लेख्नुपर्छ लाइब्रेरी फङ्सनमा। तर तपाईँले
एडिसन लेख्नु भएको छ, एडिसन फङ्सन छ युजर डिफाइनमा, अब एडिसन फङ्सनलाई एडिसन लामो भयो एड फङ्सन लेखिदिन्छ भनेर एडिटी एड मात्रै पनि बनाइदिन सक्नुहुन्छ नि त, मोडिफाई पनि गर्न सक्नुहुन्छ भित्रको कन्टेन्टहरू पनि। यही भनेको यी तिनवटा त बेसिक कुरो भएको। अब अरू डिफ्रेन्स है, देयर आर मेनी टाइप्स अफ लाइब्रेरी फङ्सन। लाइब्रेरी फङ्सनको पनि डिफ्रेन्ट टाइप्स छ, प्रिन्ट एप, स्क्यान एप, पिओडब्ल्यू, यही एक्जाम्पललाई हेर्छ भने त गेट के छ, यी डल्लै फङ्सन त छन् होइन। अनि युजर डिफाइन फङ्सन चाहिँ चारवटा मात्रै हुन्छ, रिटर्न टाइप भएको, आर्गुमेन्ट नभएको, रिटर्न टाइप आर्गुमेन्ट भएको, रिटर्न टाइप विदाउट आर्गुमेन्ट र विथ रिटर्न टाइप विथ आर्गुमेन्ट भएको। यो वाला फङ्सन पनि मैले भनिसकेको छु, यो फङ्सनवाला भिडियो हेर्नु भने बुझ्नुहुन्छ। लाइब्रेरी फङ्सन रिक्वायर्स अ हेडर फाइल टु युज इट। लाइब्रेरी फङ्सनमा एज इन्क्लुड एसटिडिआइओ डट एच हामी हेडर फाइल युज गर्छ, त्यसभित्र एसटिडिआइओ डटभित्र के हुन्छ, हेडर फाइलभित्र प्रिन्ट एप, स्क्यान एपहरूको कुरो लुकेको हुन्छ भने। अनि युजर डिफाइन फङ्सनमा चाहिँ एउटा प्रोटोटाइप बनाउनु पर्ने हुन्छ, प्रोटोटाइप चाहिन्छ यो युज गर्नलाई चाहिँ। प्रोग्राम डेभलपमेन्ट टाइम विल बी फास्टर। र लाइब्रेरी फङ्सन युज गऱ्यो भने प्रिन्ट एप गर्ने बित्तिकै सर्टसुट गर्न सकिरहेको छ, पहिल्यैदेखि डिफाइन भएको फास्टर हुन्छ भने यो चाहिँ प्रोग्राम डेभलपमेन्ट स्लोर हुन्छ युजर डिफाइनमा चाहिँ, किनभने आफैले डिफाइन गरेर कस्तो चाहिने के चाहिने भनेर डिफाइन गर्दाखेरि यो प्रोग्राम डेभलपमेन्ट टाइम स्लोर हुन्छ। एक्जाम्पलमा हामी हेर्न सक्छौँ प्रिन्ट एप, स्क्यान एप, गेट, स्क्यान एप दुईचोटि भन्छ तर स्क्यान एप, प्रिन्ट एप, गेट, पावर, ओके फाइन। एक्जाम्पलमा एडिसन, फ्याक्ट, अब कस्तो कस्तो फङ्सन बनाउँछ त्यही अनुसार यसरी युजर डिफाइन र लाइब्रेरी फङ्सन यही डिफ्रेन्स रहेको छ भने। अब हामी कुरो गर्छौँ क्वेसन नम्बर 5B, राइट अ प्रोग्राम टु चेक वेदर द गिभन नम्बर इज आर्मस्ट्रङ अर नट युजिङ रिकर्सिभ। अब तपाईँहरूलाई आर्मस्ट्रङ अर नट त थाहा छँदैछ, अब म यसको प्रोग्राम लेख्नु पऱ्यो है त, युजिङ रिकर्सिभ, आर्मस्ट्रङ अर नट युजिङ रिकर्सिभ। यो वाला क्वेसन मैले डिजिसम जस्तै बनाएको हो। आर्मस्ट्रङ नम्बर भने के हो हेरौँ है त, यहीँ हेरौँ आर्मस्ट्रङ नम्बर। पहिला आर्मस्ट्रङ नम्बर बुझौँ, वाट इज आर्मस्ट्रङ नम्बर। Armstrong number is that is equal to sum of cube of digits, यही नै छ है आर्मस्ट्रङ नम्बर। ओके, यहाँ आर्मस्ट्रङ नम्बर दिनु सक्नुहुन्छ तपाईँले 153 इक्वल टु 1 क्युब प्लस 5 क्युब प्लस 3 क्युब, 370 भने 3 क्युब प्लस 7 क्युब प्लस 0 क्युब, 371 भने यहीँनिर म न्यू ट्याबमा ओपन गरिदिन्छु। ओके ओके, विकी डाटामै पुगेछ। ओके सरी, ओपन इमेज इन न्यू ट्याब गर्नुपर्ने, यसलाई जुम गर्न मिलेन नत्र म जुम गरिदिन्थेँ। ओके जुम गर्नु मिल्छ मिल्दैन हेरौँ है त, जुम गरेर मिलेर ल हेर्न सक्नुहुन्छ 153 1 क्युब प्लस 5 क्युब प्लस 3 क्युब, 370 भने 3 क्युब प्लस 7 क्युब। अब यो एउटा इच डिजिटको क्युब लिने बित्तिकै हामीलाई यो अनुसार आउने भयो नि 153 353। अब म यसको लोजिक पनि के हदसम्म बुझाउँछु सर्टकटमा, पहिल्यै धेरै बुझाइसकेको भएको कारणले। यहाँ छ 153 लिएँ मैले होइन, 1 क्युब 5 क्युब र 3 क्युब। ओके 1 क्युब 5 क्युब र 3 क्युब यो दुइटाको सम प्लस गर्दाखेरि यो प्लस यो तिनवटा गर्दाखेरि यसको सम यस्तै आउनु पर्यो भने चाहिँ हामीलाई के चाहियो भन्दा पहिला यो 3 मात्र चाहियो। हामी के पोसर प्रोग्राम कसरी युज गर्छौँ भन्दा पहिला 3 मात्र निकाल्छौँ। 3 मात्र निकाल्नको लागि हामी पहिला दिएको 153 लाई 10 को रिमाइन्डर लगाइदिन्छौँ, मोड 10 भनेको रिमाइन्डर मात्र हेर भन्छ, 10 ले डिभाइड गर्दा 150 हुन्छ, रिमाइन्डर आयो 3 निस्क्यो नि त। अब यो 3 निस्किएपछि अब यो 3 को क्युब एड गरिदिन्छ एउटा प्रोग्राममा, जसलाई मैले दिएँ यसमा लेखेँ सम पहिलाको भ्यालु 0 छ, समको इनिसियल भ्यालु 0 लिन्छौँ र सम प्लस यो जुन हामीले 3 क्युब आयो 3 क्युब एड गरिदिन्छौँ, 3 क्युब निक्ल्यो नि त, एड गरिदिन्छौँ र अब यो हामीलाई यो 3 चाहिएन, अब 3 लाई डिभाइड गरिन्छ, अब इन्टेजर डिभाइड गरिन्छ कि 153 लाई डिभाइड बाई 10 गऱ्यो भने 15 हुन्छ, रिमाइन्डर बाइकको यो 15 मात्र आउनु भने चाहिँ यो 15 हट। अब फेरि हामी यो यसको सट्टा अब 15 लाई मोड 10 गर्छौँ र यहाँबाट 5 आउँछ। अनि यो सममा त हाम्रो पहिल्यै 3 क्युब छ, पहिल्यै 3 क्युब भएपछि अब फेरि यहाँनिर 5 को क्युब आउनुभयो। यसरी यो नम्बर 0 नभएसम्म हामी यो प्रोसेसलाई रिपिट गरिरहेको छ। डिजिसमका प्रब्लमहरू यहाँहरूले हेर्नु भएको छ भने यो केही गाह्रो क्वेसन होइन। यसरी अब हामी आर्मस्ट्रङ चेक गर्छौँ, पहिला हामी बेसिक आर्मस्ट्रङ चेक गर्छौँ, त्यसपछि हामी रिकर्सिभबाट आर्मस्ट्रङलाई हेरौँ है त। पहिला बेसिकली आर्मस्ट्रङ कसरी गर्छ हेरौँ है। के मैले नयाँ भिजुअल स्टडी कोड चाहिँ पहिले पुरानै यहाँ ओपन छ, यो आएकै क्वेसन भयो। ओके अब मैले बेसिक आर्मस्ट्रङमा चाहिँ आर्मस्ट्रङ चेक युजिङ
रिकर्सन छ हाम्रो क्वेसन। पहिला बेसिक बुझौँ अनि बेसिक बुझिसकेपछि अनि रिकर्सनबाट चेक गरौँ है। अब बेसिक लेख्नको लागि मैले के लेखेँ भन्दा इन्क्लुड stdio डट एच मैले बेसिकको लागि मेन फङ्सन खोलिदिएँ नि त। मेन फङ्सन खोलिदिएँ, सरी मेन फङ्सन खोलेँ होइन। मेन फङ्सनमा म के गर्छु भन्दा युजरलाई एउटा नम्बर दिनु पर्यो इन्टिजर एन ल। युजरले नम्बर दियो एन अनि यो एन स्टोर गर्नलाई टेम्प अनि त्यसपछि अब टेम्प पछाडि अब हामीलाई रिमाइन्डर स्टोर गर्नलाई रेम टेम्प पछि सरी एन पछि टेम्प रिमाइन्डर स्टोर गर्नलाई रेम र सम स्टोर गर्नलाई समको भ्यालु 0 हुनुपर्छ भनेको थिएँ नि त। समको भ्यालु 0 यति चाँडा नि अब पछि केही चाहियो भने हेरौँ होइन। अब म युजरलाई के गर्छु भन्दा पहिला सुरु प्रिन्ट एफ युजरलाई म के गर्छु इन्टर दि नम्बर भनेर म युजरसँग माग्छु ल। यो नम्बर ले भनेर होइन म स्क्यान एफ गरेर के गरिदिन्छु युजरलाई यो नम्बरलाई म स्टोर गर्ने काम गर्छु। यहाँ थाहा छ त पर्सेन्टेज डी एम पर्सेन्ट एन लेखेपछि नम्बर पनि स्टोर भइगयो होइन। यो नम्बर स्टोर भयो। अब यो नम्बरलाई के गर्नु पर्यो भन्दा 0 नभएसम्म पहिला त टेम्पोररीमा नम्बर चेन्ज हुने भएको कारणले मैले टेम्पोररीमा यो नम्बरलाई स्टोर गरिदिइहालेँ, काम सक्यो होइन। लास्टमा चेक गर्छु त अब मैले के गरेँ भने यो नम्बर 0 नभएसम्म भनेको वाइल लुप लगाइदिन्छु म। नम्बर 0 नभएसम्म भनेपछि नम्बर नट इक्वल टु 0 नम्बर नट इक्वल टु 0 भएसम्म के गर्नु पर्यो रिमाइन्डर लिनु पर्यो। रिमाइन्डर भने नम्बर मोड 10 हो मैले अघि भनेको थिएँ एन मोड 10 गरिदिउँ ल। रिमाइन्डर एन मोड 10 आयो। अब सममा के गर्नु पर्यो सम इक्वल टु सम प्लस रिमाइन्डर रिमाइन्डरको क्युब चाहियो। तर हामीले अघि क्युब मात्र भनेको थियौँ होइन। अब वानको अब मैले तपाईँले यहाँ देखाएँ भने यहाँ अहिले क्युब मात्र देखिरहेको छ 3 डिजिट नम्बर। तर मैले यहाँनिर सरी यहाँनिर मैले आर्मस्ट्रङ भने 4 डिजिट नम्बरमा त पावर 4 पनि दिएको छ। त्यही भएर हामीले अब नम्बरको के चेक गर्नु पर्यो पहिला पहिला नम्बर ऊ छ कि छैन चेक गर्नु पर्यो। भनेपछि हामीलाई के चाहिने भयो टेम्प अनुसार टेम्प पछि हामी जान्छौँ ओरिजि भनि लेख्छ होइन। ओरिजिनल नम्बरमा र ओरिजिनल नम्बर हो ओरिजिमा पनि हामी एनै स्टोर गरिदिन्छौँ। ओरिजि इक्वल टु एन ल ओरिजिमा नि एनै स्टोर भयो। अब यो नम्बर चेक गर्नको लागि अब नम्बर चेक गर्नको लागि अब नम्बर कतिवटा छ भनेर चेक गर्नको लागि हामी यही प्रोसेस वाइलकै प्रोसेस लगाइदिन्छौँ। वाइल एन नट एन नट इक्वल टु 0 नट इक्वल टु 0 भएसम्म यही प्रोसेसलाई पहिला गर्छौँ होइन। नट इक्वल टु 0 भएसम्म हामीले के गर्नु पर्यो काउन्ट प्लस प्लस कतिवटा छ भनेर त चाहियो नि त हामीलाई। त्यही भएर मैले यसमा काउन्टको भ्यालु पहिला इनिसियली 0 पनि राखिदिएको छ काउन्ट इक्वल टु 0 काउन्टको भ्यालु 0 पनि राखिदिएँ र काउन्ट प्लस प्लस गरिसकेपछि यो 153 छ भने 3 चोटि यो 0 नहुन्जेलसम्म 3 चोटि लुप हुन्छ। अब 1641 त्यस्तै के छ भने 4 चोटि लुप हुन्छ भने चाहिँ यो काउन्टसम्म आउने भयो होइन। मैले यहाँनिर पावर फङ्सन युज गर्नु परेको क्युबको लागि पावर फङ्सन युज गर्नु पर्को भयो भने मैले म्याथ डट एच पनि लेखिदिइहालेँ ल। अब म के गर्छु भन्दा अब सम इक्वल टु रिमाइन्डर रिमाइन्डरको के चाहियो रिमाइन्डरको क्युब चाहियो के अरे रिमाइन्डरको क्युब भएको कारणले म के फङ्सन लाउँछु भन्दा पावर फङ्सन लाउँछु। पावर फङ्सन के को रिमाइन्डरको क्युब भने त अब हाम्रो काउन्टमा गएको छ 3टा छ भने चाहिँ क्युब जतिवटा छ भने चाहिँ काउन्ट भनेर मैले काउन्टसँगको राखिदिएँ र एन इक्वल टु एन बाई 10 गर्ने एउटा घट्यो। यति कामले अब यो क्यालकुलेटेड भयो। अब हामीलाई चेक गर्नु पर्यो अब यो एनको भ्यालु त यहाँ मोडिफाई भइसक्यो त्यही भएर मैले टेम्पोररीमै एनको भ्यालु स्टोर गरेको थिएँ त्यही भएर टेम्प राख्ने र टेम्प पनि चेक भयो। अब यदि टेम्प अब हाम्रो टेम्प यो ऊ र यहाँको सम र ओरिजिनल नम्बर छ नि ओरिजिनमा जुन एनै छ एनै युज गरेको छु यो दुइटा इक्वल छ कि छैन हेर्नु पर्यो। यी दुइटा इक्वल भयो भने आर्मस्ट्रङ होइन भने आर्मस्ट्रङ हुँदैन। अब हेर है त इफ हाम्रो आएको सम ओरिजीसँग इक्वल छ कि छैन भनेर हेर्ने यदि छ भने प्रिन्ट एफ इट इज आर्मस्ट्रङ नम्बर नयाँ लाइनमा प्रिन्ट गरिदिनु पर्यो सजिलो हुन्छ होइन। भयो होइन एल्स
else printf होइन भने आर्मस्ट्रङ होइन, इट इज नट आर्मस्ट्रङ नम्बर भन्ने कुरो यहाँहरूलाई प्रभावित भएको। अब म यो प्रोग्राम रन गरेर चाहिँ केही गरिसकेको छैन है। ओके, इन्टर द नम्बर भनेर आएको छ। हामीले अघि चेक गरे जस्तै 371 तर यहाँ केही आउटपुट चाहिँ आएन, के भयो अब हामी हेरौँ है त। यो व्हाइल लुप सकायो, यो व्हाइल लुप सकायो, यो मेन फंक्शन ओरिजिन इक्वल टु एम इफ सम इक्वल टु पावर फंक्शन रिम र काउन्ट। ओके, रिम काउन्ट व्हाइल एन इक्वल टु काउन्ट 0 काउन्ट प्लस प्लस एन माइको स्क्यानएफ गरिदियो। लास्टमा इफ सम इक्वल टु ओरिजिन नै छ। देन प्रिन्टएफ लेक्स एन इन्टिजर नम्बर एस के मिस्टेक भयो भने के भएछ भन्दा यहाँ मैले किन आएन भन्दा हामीले यहाँ टेम्प लिएको छ नि त, सरी एन लिएको भयो तर भनेपछि टेम्प डिभाइडेड बाई 10 हुने भयो। अनि टेम्प इक्वल टु टेम्प बाई 10 हुने भयो नि त। यहाँ एन दिइरहने बानी भएर नि गाह्रो हुने क्या, त्यही भएर यो मिस्टेक भएर चाहिँ। ओके, मैले यहाँ लेख्थेँ 371 लेख्थेँ भने अब के आउटपुट आयो, अझै पनि के आउटपुट छैन भने यहाँनिर थोरै के मिस्टेक छ। ओके, मैले यहाँ व्हाइल टेम्प नट इक्वल टु 0 सम इक्वल टु पावर रिमाइन्डर यहाँनिर काउन्ट। ओके, अब सिली मिस्टेक के गरेको छु भन्दा यहाँ यसलाई मैले काउन्ट प्लस प्लस गरिसकेपछि त एनको भ्यालु त नि त हामीले घटाउँदै लानु पर्यो नि त, त्यो अघिको भने जस्तै। त्यही भएर पो नआएको रहेछ अहिले। किन आउँदैन भने 371 हाल्यो भने इट इज आर्मस्ट्रङ नम्बर भनेर डिस्प्ले भइसकेको छ। फेरि रन कोड गऱ्यौँ, मैले 100 हालेँ भने इट इज नट आर्मस्ट्रङ नम्बर यहाँ देख्न सक्नुहुन्छ। अब 4 डिजिट आर्मस्ट्रङ नम्बर चेक गरेर 1634 रहेको छ। अब 1634 हालेर हेर्छौँ है त के हुन्छ 1634। फेरि यो क्लोज गरेर म 1634 पनि हालेर हेर्छु। 1634 हाल्यो भने इट इज आर्मस्ट्रङ नम्बर हो कि। यो प्रोग्राम मजाले काम गरेको छ। अब हामीलाई रिकर्सिभबाट युज गर्नु पर्यो भने यो काउन्टवाला हामी पासै गरिदिउँ, लास्टै सजिलो हुन्छ। त्यही भएर हामी के बनाउँछौँ भन्दा एउटा फङ्सन बनाउनु पर्यो, इन्टिजर आर्मचेक भन्ने एउटा फङ्सन बनाइदिएँ मैले। रिटर्नवाला नि त रिटर्न हामीले सम रिटर्न गर्नुपर्छ नि त, त्यही भएर आर्मचेक भन्ने मैले फङ्सन बनाइदिएँ। अब म यसमा के पास गर्छु भन्दा एन पास गर्छु र इन्टिजर काउन्ट पास गरिदिन्छु ल होइन। एन र काउन्ट मैले पास गर्ने एउटा फङ्सन बनाएँ, यहाँलाई थाहा छँदैछ यो त, यहाँ कमा राख्नु छुट्टै छ। ओके, एन र काउन्टवाला पास गर्ने मैले बनाएँ हो। अब म युजरसँग लिन्छु। अहिलेलाई मलाई के पनि चाहिएन भने ओरिजिन चाहिएन, ओरिजिन सम रिमाइन्डर टेम्प केही चाहिएन अहिलेलाई मलाई बस चाहियो मेन फङ्सनमा एन र 0 चाहियो हो। एउटा टेम्प राखौँ है, टेम्प काम गर्न सक्छ, टेम्प पास गर्ने काम गर्न सक्छ। त्यही भएर मैले टेम्प राखेँ। टेम्पको भ्यालु एनमा सम्म स्टोर गरिदिएँ। यहाँसम्म त यहाँहरूले बुझि नै भएको छ। यो मैले काउन्ट काम गरे भयो, यति भन्नलाई कट गरिदिउँ होइन। यति के गरेँ भने मैले यो टेम्प इक्वल टु एनसम्म मैले काउन्ट गरे भयो। मैले एन पर्सेन्टेज इक्वलले यो काउन्ट भने यो नम्बर कतिवटा छ भनेर निकाले प्रोसेस हो होइन। यो नम्बर लेन्थ अफ डिजिट निकाले भयो होइन। यो यति लेन्थ अफ डिजिट निकाले भयो। अब म के पास गरिदिन्छु भन्दा अब म एउटा फङ्सन बोलाउँछु, यही फङ्सनलाई यतिमा बोलाउनु, यति कपी गरेर सजिलो हुन्छ। यसलाई मैले यस्तो राख्दिएँ यहाँ, तर बनाउँदाखेरि यो अगाडिको इन्टिजर लेख्नु पर्दैन आर्मचेक र इन्टिजर एनको ठाउँमा इन्टिजर लेख्नु पर्यो। यहाँ के लेख्नु पर्यो भन्दा मैले के पठाउनु लगाएको एनको भ्यालु त मोडिफाई भइसक्यो, मैले टेम्प पठाउनु लगाएको, त्यही भएर टेम्प पठाइदिएँ। एनको भ्यालु मोडिफाई भइसक्यो नि त त्यो लेन्थ चेक गर्ने ठाउँमा, त्यही भएर टेम्प पठाइदिएर काउन्ट पठाइदिएँ भनेपछि डिजिट र यो मैले यो वालामा पठाइदिएँ मजाले र मैले यो पोर्सन इन्ट गरिदिएँ। यहाँसम्म त यति बुझिहाल्नुभयो। अब म यही फङ्सनमा काम गर्छ है त। अब यो रिकर्सिभ फङ्सन अब तल जाऊँ र रिकर्सिभ फङ्सनमा काम गरौँ।
यो फङ्सनमा काम गर्नु पर्यो। रिकर्सिभ फङ्सन भनेको के भन्दाखेरि हामीलाई काउन्ट चोटि भयो कि भएन भनेर चेक गर्नु छ होइन। त्यही भएर मैले के गरेँ भन्दा पहिला स्ट्याटिक नै लिउँ। स्ट्याटिक हामीलाई के चाहिन्छ मैले त्यतै लिन्छु है त। स्ट्याटिक इन्टेजर लिने किन जरुरी छ मैले रिकर्सिभ फङ्सनमा बुझाएको छु। समको भ्यालु 0 वाला त अभियसली चाहियो, रिमाइन्डर पनि चाहियो। एउटा चेक गर्नलाई ओरिजी यसमा ओरिजी चाहिएन, सम रिटर्न गरे पुग्छ। ओके यति भयो। रेम चाहियो होइन, रिमाइन्डर चाहियो, सम इक्वल टु 0 चाहियो। र अर्को के चाहियो भन्दा मलाई चाहियो एउटा ऱ्यान्डम भ्यालु वाइ किन ल्यामा भन्छ है त। यो एउटा वाइ लिनुको पट्टि एउटा के कन्डिसन छ भन्दा वाइ हामीले एउटा यसलाई उसको लागि काम गर्छ कि वाइको भ्यालु पनि 0 देखि सुरु गरौँ होइन। वाइको भ्यालु पनि 0 देखि किन लिनु पर्यो वाइको भ्यालु 0 देखि भन्दा यदि हाम्रो काउन्ट हामी जतिचोटि के अरे हाम्रो यो ओवाला त काउन्टचोटि नै यो व्हाइल लुप त काउन्टचोटि नै जतिवटा लेन्थ छ त्यतिचोटि नै रन हुने हो। यहाँहरूलाई मैले अगाडिको धेरै प्रोग्राममै भनिसकेको छु। त्यही भएर हामी के गर्छौँ भन्दा यदि वाइको भ्यालु वाइ इक्वल टु काउन्ट भयो भने टोटल नम्बरसम्म भयो भने टोटल नम्बर चोटि भयो भने चाहिँ के गर्ने भन्दा अब हामीले यहाँ काउन्ट त लिइसकेका छौँ। काउन्ट भयो भने रिटर्न सम, हामीले यो जुन सम गइसकेका छौँ नि त्यसलाई रिटर्न गर्नु पर्यो काउन्टसम्म भयो भने। होइन भने एल्स गरेर एल्समा हामीले यो पार्ट एल्समा हामीले अब माथिको काम गर्नु पर्यो। एल्समा हामीले हाम्रो नम्बर छ इन्टेजर एनमा दिएको छ, एनमा के पास गरेको छ टेम्प भनेपछि हामीले यहाँ एनै युज गर्न मिल्छ नि त। त्यही भएर मैले एन इक्वल टु एन मोडुलस रिमाइन्डर इक्वल टु एन पर्सेन्टेज 10 सम इक्वल टु सम प्लस पावर रिमाइन्डर र काउन्ट अनि त्यसपछि एन डिभाइडेड बाई 10 हुनु पर्यो। यतिसम्म त माथिकै कन्सेप्ट हो यो त। सरी एन इक्वल टु एन डिभाइडेड 10 यो त माथिकै कन्सेप्ट हो। यति भइसकेपछि यो त धेरै गाह्रो कुरो भने के आयो भन्दा इन्टेजर एन अनरिकग्नाइज टोकन पो भन्छ तपाईँ। एन इक्वल टु एन डिभाइडेड बाई 10 ओके ब्ल्याक डिभाइड हाल्यो होला सरी त्यही भएर। ओके यति भइसकेपछि अब यो एन यतिसम्म काम गऱ्यो। यसलाई 5 चोटि घुमाउनको लागि मैले के गरिदिएँ भन्दा वाइलाई एकचोटि गरेँ। यो एकचोटि भयो भन्दा वाइलाई एकचोटि गरिदिएँ होइन। वाइको भ्यालु अब यो काउन्टचोटि गयो भने यो 1 2 3 हुँदै बढ्दै जान्छ नि त। एकचोटि भयो। अब एकचोटि भइसकेपछि के बोलाउनु पर्यो आर्म चेक नै गर्नु पर्यो। आर्म चेक मैले के पास गर्नुपर्ने छ एन पास गर्नुपर्ने छ र के काउन्ट पास गर्नुपर्ने छ। त्यही भएर मैले एन र काउन्ट लेख्दिएँ। ल यो हो रिकर्सिभ यहाँनिर आएर रिकर्सन भयो। यदि यहाँसम्म आएर रिकर्सन भयो। अब यदि यो 5 चोटि घुमेर सब निकाल्छ भने सब पास गर्ने भयो। स्ट्याटिकले भ्यालु होल्ड गरिराख्ने भयो। अब यहाँनिर जानु पर्यो। अब यहाँ हामीलाई एउटा के चाहियो रिजल्ट चाहियो। त्यही भएर मैले रिजल्ट भन्ने फङ्सन बनाइदिएँ आरइएस। अब मैले आर्म चेकमा के रिटर्न फङ्सन गएको छ त्यही भएर मैले रिजल्ट इक्वल टु आर्म चेक गरेँ। र म के गर्छु भन्दा इफ अब यहाँ इफ लाउँछु रिजल्ट इक्वल टु टेम्पसँग इक्वल छ कि छैन। यो ओरिजिनल नम्बर त्यही छ नि त टेम्पलाई त के भएन रिजल्ट इक्वल टु टेम्प हो भने प्रिन्ट एफ नयाँ लाइनमा इट इज आर्मस्ट्रङ नम्बर इट भन्दा नि पर्सेन्टेज डी आर्मस्ट्रङ नम्बर कुन चाहिँ आर्मस्ट्रङ नम्बर हो टेम्प हो। त्यही भएर कमा टेम्प। यति भएपछि यो एरियल सकेन। एल्स पोर्सनमा के गर्छ भन्दा प्रिन्ट एफ \n पर्सेन्टेज डी इज नट आर्मस्ट्रङ नम्बर कमा मैले गरिदिएँ टेम्प। ल
यतिका चाहिँ अब यो प्रोग्राम चेक गरौँ है त। हेर लगभग 50 लाइनको कोड लेखिसकेपछि हाम्रो प्रोग्राम सकिसकेको छ। रन कोड गरे इन्टर द नम्बर 371 370 इज नट एन आर्मस्ट्रङ नम्बर आएको छ। सरी केही कोडिङ इरर भयो कि हेरौँ है। यहाँ के मिस्टेक हो भन्दा यहाँ सबैले दिन्छ नट आर्मस्ट्रङ आयो, तर हामीले वाइको भ्यालु 0 देखि सुरु गऱ्यौँ। त्यही भएर यदि वाइ इक्वल टु काउन्ट माइनस 1 गरिदिनु पर्यो। वाइको भ्यालु काउन्ट माइनस 1 सँग इक्वल भयो भने मात्रै हुन्छ, किनभने वाइको भ्यालु 1 देखि गएको भए काउन्टसम्म इक्वल हुनु पर्यो होइन त, भने त काउन्ट माइनस 1 सँग इक्वल भने 370 नट आर्मस्ट्रङ नम्बरै आएको छ। फेरि यसलाई के गरौँ भन्दा हामी अब यसलाई वाइको भ्यालुलाई 1 गरिदिउँ होइन, वाइको भ्यालुलाई 1 गरिदिउँ अनि काउन्टसँगै इक्वल पारौँ होइन। के हुन्छ हेरौँ है त। अब स्ट्याटिकली भएपछि भ्यालु होल्ड गर्छ, वाइको भ्यालु प्लस हुँदै जान्छ। ओके एन र काउन्ट पास गरेँ मैले 371 लेखिदिएँ भने इट इज नट आर्मस्ट्रङ नम्बर आयो। अब म फेरि त्यो चेक गरौँ मेरो अघिको प्रोग्राममा के यङ भएर छ नि दुईचोटि मात्र चलेको रहेछ। यो वाइ इक्वल टु 0 हुनुपर्ने रहेछ, दुईचोटि मात्र चलाएर 344 आएको थियो होइन। मैले अब यसमा के मोडिफाई गरेँ भन्दा टेम्पको भ्यालु एन हालिदिएँ अनि त्यसपछि सुरुमा स्टोर गर्दा टेम्प स्टोर गरेँ अनि त्यसपछि हिरोको भ्यालु यहाँ एन छँदैछ। ओके केही फरक परेन यो। अनि पछि यो त चेकिङ भइगयो अनि यो रेस इक्वल टु हिरोमा यही एनसँग चेक गरे हो रिजल्ट। यहाँसम्म त के प्रब्लम भएन। यहाँनिर चाहिँ के आयो भन्दा आमचेक एन स्ट्याटिक इन्ट सम इक्वल टु 0 रेम इक्वल टु 0 वाइ इक्वल टु 0 भयो। टेम्प पनि एउटा स्ट्याटिक इन्टमै राखिदिएँ अनि टेम्पको भ्यालु जुन छ त्यो चाहिँ एनसँग मिलाइदिएँ होइन। स्ट्याटिकली टेम्पको भ्यालु पनि चेन्ज होस् भनेर एनको भ्यालु होइन। वाइको भ्यालु भने यो भ्यालु काउन्टसँग इक्वल भयो भने भनेर मैले यो 5 चोटि लुप गर्नलाई। अनि रेम भने टेम्प डिभाइड बाई 10 भयो। सम इक्वल टु सम प्लस रेम काउन्ट भयो। प्रिन्ट ट्याब पर्सेन्टेज डी सम भइहाल्यो। यो सम बेलामा मिलाइसकेको छैन भने खासमा चाहिँदैन, डिबगिङको लागि मात्र चाहिन्छ। अनि वाइ प्लस प्लस र यो रिकर्सन यहाँनिर रिकर्सन फङ्सन युज भएको छ। म यो प्रोग्राम चाहिँ चेक गरिहेर्छु है त। इन्टर नम्बर 371 371 इज एन आर्मस्ट्रङ नम्बर। अर्को हामीले 4 डिजिट आर्मस्ट्रङ 32। ओके अब अर्को हामीले के पढाएको थियो भने 371 आर्मस्ट्रङ नम्बर भनेर आइसक्यो। ओके अर्को हामीले 1634 इज आर्मस्ट्रङ भनेर पढाएको थियौँ। अब रन कोड गरेर है 1634 सरी यहाँ माथि नै लेखेको छु, तल मैले 1634 लेखेँ भने इज आर्मस्ट्रङ नम्बर। यसरी आर्मस्ट्रङ नम्बर युजिङ रिकर्सन यसरी गर्न सकिन्छ। धेरै गाह्रो छैन कोड। म फुल कोड देखाउँछु यहाँहरूलाई, पछि फुल कोड पनि चाहियो भने सजिलो हुन्छ। म फुल कोड नि देखाउँछु होइन। पज गरेर यहाँहरूले फुल कोड पनि लिन सक्नुहुन्छ। फुल कोड कति लामो हुन्छ रहेछ त ल यति हो फुल कोड होइन। अब यो पज गरेर स्क्रिनसट लिएर यहाँहरूले पढेर फुल कोड गरेर गर्न सक्नुहुन्छ। ओके स्टे ट्युन्ड। अब चाहिँ के छ भन्दा अब 5B सम्म हामीले चेक गऱ्यौँ। अब 6A मा छ राइट अ प्रोग्राम टु रिड टु स्ट्रिङ इन मेन एन्ड कम्पेयर देम युजिङ युजर डिफाइन्ड फङ्सन अल्सो डिस्प्ले एप्रोप्रिएट मेसेज फ्रम मेन भनेको छ। दुईवटा स्ट्रिङ रिड गर्नु पर्यो, त्यसलाई कम्पेयर गर्नु पर्यो युजर डिफाइन्ड फङ्सन युज गरेर। युजर डिफाइन फङ्सनमा लानु पर्यो अनि कम्पेयर गर्नु पर्यो अनि त्यसपछि डिस्प्ले द एप्रोप्रिएट मेसेज फ्रम मेन भनेको छ। अब हामी यो क्वेसन गरौँ है त। ओके हामी यो क्वेसन गर्छौँ। अब यहाँ भनेको छ मैले यही क्वेसनलाई कपी गर्छु है त। त्यसपछि अनि हामी जान्छौँ ओके भिजुअल स्टुडियो कोडमा। त्यसपछि हामी यहाँनिर यो प्रोग्रामलाई कपी पेस्ट गरिदिन्छौँ है अनि यसलाई कमेन्ट बनाइदिन्छौँ। ओके कमेन्टले के भन्छ भनेर राइट अ प्रोग्राम टु रिड टु स्ट्रिङ इन मेन। दुईवटा स्ट्रिङ मेनबाट लिनु पर्यो, दुईवटा स्ट्रिङ मेनबाट लिनु पर्यो अनि त्यसपछि युजर डिफाइन फङ्सनले तिनीहरूलाई कम्पेयर गर्नु पर्यो। कम्पेयर देम युजिङ युजर डिफाइन फङ्सन
त्यसपछि अल्सो एप्लाई द एप्रोप्रिएट मेसेज फ्रम मेन भनेको छ। अब यसमा विथआउट युजिङ स्ट्रिङ ह्यान्डलिङ विथ युजिङ स्ट्रिङ ह्यान्डलिङ के भनेको छैन, तपाईँको चोइस हो। म चाहिँ स्ट्रिङ ह्यान्डलिङ फङ्सन नै दिएको भएको कारण म स्ट्रिङ ह्यान्डलिङ फङ्सन नै युज गर्छु है त। सो अब मैले गर्दै एस इन्क्लुड एसटिडिआइओ डट एच यो भयो होइन, स्ट्रिङ ह्यान्डलिङ युज गर्ने भएको कारणले मैले इन्क्लुड स्ट्रिङ डट एच पनि लेखिदिइहालेँ ल। अब हामीलाई एउटा भनेको छ कम्पेयर देम युजिङ युजर डिफाइन्ड फङ्सन। कम्पेयर गर्दाखेरि केही न केही रिजल्ट आउँछ, त्यही भएर मैले इन्टिजर दिएँ। एसटिआरआइएनजी स्ट्रिङ सिएमपी स्ट्रिङ कम्पेयर भनेर नाम मैले एउटा फङ्सन बनाइदिएँ र म के पास पार्छु भन्दा स्ट्रिङ 1 पास गर्छु जसको आर्गुमेन्ट 20 र str2 पास गर्छु जसको आर्गुमेन्ट पनि 20 होस्। यति भएपछि मेरो यो युजर डिफाइन्ड कम्पेयर फङ्सन सक्यो। str1 स्ट्रिङ कम्पेयर str1। अब यो str1 के हो, यसको यो त डिफाइन दिनु बिर्सेछ, क्यारेक्टर स्ट्रिङ 1 र क्यारेक्टर स्ट्रिङ 2 हो नि त, क्यार पनि लेख्नु पर्यो यसमा। यति भएपछि यो पनि सक्यो। अब म मेन फङ्सन खोल्छु होइन, मेन फङ्सनलाई भोइड मेन गरिदिइहालेँ। ओके, अब म के गर्छु भन्दा मेन फङ्सनमा मलाई दुईवटा स्ट्रिङ चाहियो, त्यही भएर क्यारेक्टर str1 20 वटा भएको र str2 20 वटा भएको मलाई चाहियो, त्यही भएर मैले यो क्यारेक्टर डिफाइन गरेँ होइन। अब के गर्छु प्रिन्ट एफ गर्छु होइन। अब युजरले के भन्छु इन्टर फर्स्ट स्ट्रिङ भनिदिन्छु होइन, अनि स्क्यान पछि म गेट्स युज गरिदिन्छु। गेट्स str1 भने गेटको स्ट्रिङ एउटा लि भनेर भन्यो। यतिसम्म त ठिकै छ। अब म यसलाई के गरिदिन्छु भन्दा ओके कपी गरिदिन्छु होइन, यसलाई पेस्ट गरिदिन्छु। दुईवटा स्ट्रिङ मान पऱ्यो, त्यही भएर यो चाहिँ के हो सेकेन्ड स्ट्रिङ होइन। अनि त्यसपछि str2 गरिदिन्छु होइन, तर दुवैलाई नयाँ लाइनमा राख भनेर न्यू लाइन पनि हालिदिन्छ। यति भएपछि दुईवटा स्ट्रिङ माग्यो, स्ट्रिङ 1 र स्ट्रिङ 2 माग्यो युजरसँग। अब पास गर्नु पर्यो। म के गर्छु भन्दा यहाँ रिजल्ट पनि केही आउँछ भएको कारणले म रिजल्ट पनि लेखिदिन्छु होइन इन्टिजरमा। म के गरिदिन्छु भन्दा पास गरिदिन्छु। पहिला पास गर्नको लागि strinc com स्ट्रिङ कम्पेयर भन्ने फङ्सन बोलाउँछु। स्ट्रिङ 1 र स्ट्रिङ 2 भन्ने पास गरिदिन्छु यहाँबाट। यो भएपछि मेन अहिलेलाई मेनमा काम सक्यो होइन। अब हामी यसमा काम गरौँ है त, योवाला फङ्सन मेनवाला सक्यो, एउटा बढिहाल्छ कि मेनवाला सक्यो। अब मेनवाला सकिसकेपछि अब यो अब युजर डिफाइन योवाला फङ्सनमा काम गरौँ है। यसमा चाहिँ के गर्नु पर्यो भन्दा अब यसमा चाहिँ स्ट्रिङ कम्पेयर गर्ने काम मात्रै गरेँ, रिजल्ट त मेनबाटै देखाएको छ। यसमा स्ट्रिङ कम्पेयर गर्न हामी के गर्छौँ भन्दा इफ स्ट्रिङ एसटिआर सिएमपीको युज गर्छ होइन। स्ट्रिङ कम्पेयर एसटिआर सिएमपी स्ट्रिङ 1 र स्ट्रिङ 2 सेमलाई इक्वल टु 0 भन्नु मिल्छ। इक्वल टु 0 छ भने रिटर्न के गरिदिन्छु, 0 रिटर्न गर भनिदिन्छु ल। 0 इक्वल टु 0 मा रिटर्न 0, एल्स हो भने रिटर्न 1 गर भनिदिन्छु। यो मेन फङ्सनको यो काम, यहाँ युजर डिमान्ड फङ्सनको कम्पेयर गर्ने काम सक्यो। स्ट्रिङ ह्यान्डलिङ युज गरेर कम्पेयर गर्यो। यदि यो दुईवटा इक्वल छ भने 0 रिटर्न गर, होइन भने 1 रिटर्न गर भनेर भन्यो। अब मैले यो रिटर्न भएको भ्यालुलाई एउटा यहाँनिर यार रिजल्ट भन्नेमा स्टोर गरिदिन्छु। रिजल्ट भन्नेमा त्यो रिटर्न भएको भ्यालु स्टोर भयो। अब यहाँ पनि इफवाला कन्डिसन चेक गर्नु पर्यो। इफ रिजल्टको भ्यालु 1 छ, रिजल्टको भ्यालु 0 छ भने सरी 0 छ भने के गर भन्नु पर्यो। इफ रेस इक्वल टु 0 प्रिन्ट एफ द टु स्ट्रिङ्स आर सेम भनेर नयाँ लाइनमा प्रिन्ट गर्नु पर्यो। के होइन भने 0 आएन, अरू केही भने अरू के भने 1 वालालाई एल्समा राख्नु। एल्समा प्रिन्ट एफ द टु स्ट्रिङ्स आर नट सेम भनेर प्रिन्ट गर्नु। यति भएपछि यो पनि नयाँ लाइनमा प्रिन्ट गरौँ होइन। यति भएपछि हाम्रो काम सक्यो स्ट्रिङ कम्पेयरमा। के भनेको छ, राइट अ प्रोग्राम टु रिड टु स्ट्रिङ इन मेनमा दुईवटा स्ट्रिङ दियो, कम्पेयर देम युजिङ युजर डिफाइन फङ्सनमा यहाँ कम्पेयर गरियो।
त्यसपछि अल्सो डिस्प्ले एप्रोप्रिएट मेसेज फ्रम मेन भनेपछि मेनैमा आएर एप्रोप्रिएट मेसेज पनि यहाँ डिस्प्ले गर्यो भनिसकेपछि अब मैले के गर्नु पर्यो, मैले यसलाई रन गरी हेर्नु पर्यो। ओके, इन्टर फर्स्ट स्ट्रिङमा मैले लेखेँ उत्सव, सेकेन्ड स्ट्रिङमा नि उत्सव लेखेँ भने दुईवटा स्ट्रिङ आर सेम भनेर आइसक्यो। अब होइन, मैले दुईवटालाई डिफ्रेन्ट दिनु पऱ्यो नि त होइन, त्यही भएर लेखेँ मैले पहिलामा चाहिँ हिरो, सेकेन्डमा चाहिँ डन लेखिदियो भने त टु स्ट्रिङ्स आर नट सेम। यसरी यहाँ तपाईँले स्ट्रिङ ह्यान्डलिङ फङ्सन युज गर्न सक्नु भने मजाले यो प्रोग्राम यतिमै आरामले गर्न सक्नुहुन्छ, कुनै गाह्रो क्वेसन छैन यो। अब हामी अर्को क्वेसन अर्कोमा जान्छौँ। 6A मैले यो गरिहालेँ भने अब म 6A क्वेसन यो थियो भने अब म 6B मा जाँदैछु। 6मा वाट आर ओभरफ्लो एन्ड अन्डरफ्लो इरोर्स इन द कन्टेक्स्ट अफ एरे, राइट अ प्रोग्राम टु एड करेस्पोन्डिङ इलिमेन्ट्स अफ टु एरे एन्ड रिजल्ट सुड फर्म अ न्यू एरे भनेको छ। केही गाह्रो क्वेसन होइन। पहिला ओभरफ्लो र अन्डरफ्लो इरोर के रहेछ बुझौँ है त। त्यसको लागि एउटा इक्जाम्पल नि, एउटा एरे आई इन्टेजर A10, एउटा एरेलाई एरे इन्टेजर A10 भन्ने लियो होइन। एन्ड ओभरफ्लो इरोर अकर्स वेन वान एटेम्प्ट्स टु एक्सेस द एक्जाम्पल अफ एरे युजिङ इन्डेक्स भ्यालु ग्रेटर देन 9। यो A10 भने त तपाईँको A0, A1, A2, A3, A4, A5, A6, A7, A8, A9 सम्म स्टोर हुने हो नि त, 0 देखि 9 सम्म। यदि कसैले यो A को भ्यालु A11 लर त्यहाँ राखिदियो भने त्यसलाई ओभरफ्लो एरे ओभरफ्लो इरोर आउँदो रहेछ एरेमा। त्यो उयोभन्दा बढीमा अन्डरफ्लो भन्दै कसैले 0भन्दा लेस देन भ्यालु जस्तै -1 -2 राखिदियो यहाँनिर त्यो ब्र्याकेटमा, त्यो एकोमा भने त्यसो यहाँनिर यहाँ 10 भएको ठाउँमा कसैले -1 -2 राखिदियो भने त यहाँ 0 देखि 9 सम्म दिने हो यसको रेन्ज। तर यो अन्डरमा गयो 0भन्दा कम, त्यही भएर त्यो मलाई अन्डरफ्लो इरोर भनेर आउँदो रहेछ। आइदर अफ दिज इरोर रिजल्ट्स इन एक्सेसिङ मेमोरी नट एलोकेटेड टु एरे भन्छ। 0 देखि 9 सम्मको पो मेमोरी दिया हुन्छ त एरेमा, हामीले पढिसकेका छौँ। तर यसमा त हामीले माइनसमा लियौँ अनि 10 भन्दा बढी लियौँ भने यो एरेको भ्यालु मेमोरीमा एलोकेट नभएको कारणले यसमा इरोर आउँछ। अब यसमा भएको इरोर तपाईँलाई बुझिहाल्यो। अब यसमा भएको प्रोग्राम पनि गरौँ है त। यो प्रोग्राम हो कि यो प्रोग्रामलाई मैले कपी गरेँ। अब म यही भिजुअल स्टुडियोमै मैले यहाँलाई यहीँ पेस्ट गरेँ। ओके, दुई लाइन लाएर यसको कमेन्ट लेखेँ ल छ should form new array भनेको write a program to add corresponding elements of to array and the result should form a new array भनेको छ। न्यू एरे फर्म गर्नु पर्यो र के गर्नु पर्यो भने पहिला त हामी लिङ्कर युज गरौँ होइन, इन्क्लुड stdio हेडर फाइल। त्यसपछि हामी मेन फङ्सन खोलौँ होइन। अब मेन फङ्सनमा के गर्नु पर्यो, इन्टिजर एउटा एरे कतिवटा करेस्पोन्डिङ इलिमेन्ट अफ टु एरे भन्छ। म चाहिँ 5 वटा कि कतिवटा एक्ज्याक्ट दिएको छैन, म चाहिँ 5 वटा लिएर गर्छु है त। त्यो भएर बी पनि 5, नयाँ एरे फर्म हुनुपर्छ भने चाहिँ त्यही भएर नयाँ एरेको लागि सी पनि 5 गरिदिएँ होइन मैले। अब मलाई यो 5 वटा 5 दुइटै भ्यालु युजरसँग लिनु पर्यो। प्रिन्ट एफ भनेको इन्टर 5 भ्यालुज फर फर्स्ट एरे भनेर मैले युजरलाई मेसेज दिएँ। पहिलो एरेमा 5 वटा भ्यालु इन्टर गर भनेर। मैले यो इन्टर गर्नलाई त यहाँ आज लुपमा लाउनु पर्यो फर। त्यसको लागि मैले इन्टेजर एउटा आई पनि लिँदै फर आई इक्वल टु 0 देखि आई लेस देन इक्वल टु 4 सम्म। 5 वटा हुन्छ लेस देन इक्वल टु 4 सम्म र आई प्लस प्लस स्क्यान एफ चाहिँ गर्नु पर्यो नि त। स्क्यान एफ % d, ए आई भन्नेलाई स्क्यान गर्नु पर्यो। अनि यसको चाहिँ के हो, एड्रेस एआई भनेर यसरी एआईको एड्रेसमा स्क्यान गरिसकेपछि 5 वटा एको लागि फर्स्ट भ्यालुको लागि एरेको लागि भयो होइन। फेरि म के मेसेज डिस्प्ले गर्छु भन्दा यही मेसेज फेरि चाहियो नि त मलाई। यहाँ हल्का फुल्का चेन्ज गऱ्यो भने सेकेन्ड एरे पनि आउँछ नि त। मैले यसलाई कपी गरेँ होइन, मैले यसलाई यहीँ तल लगाएर के गरेँ भने 5 भ्यालुज फर सेकेन्ड एरेको लागि र मैले यहाँ बी लेखिदिएँ भने सेकेन्ड एरेमा नि यसरी नै 5 भ्यालुज पेस्ट हुने हो। पहिला 5 वटा यसको लागि, त्यसपछि 5 वटा सेकेन्ड एरेको लागि। थर्ड एरेको लागि के गर्नु पर्यो, थर्ड एरेमा के गर्नु पर्यो भने यही लुप चाहियो मलाई 5 वटा एरेको लागि। त्यही भएर मैले थर्ड एरेलाई के भने यही लुपलाई मैले यस्तो गरेँ होइन। स्क्यान एफको सट्टा 0 देखि 4 सम्म भयो। अब के गर्नु पर्यो भने सी नयाँ एरे फर्म गर्नको लागि
सिआई भन्ने जुन हामीले ल्याएको छौँ सिआई इक्वल टु करेस्पोन्डिङ इलिमेन्ट भने एआई ए को फर्स्ट नभएको र बी को फर्स्ट नभएकोलाई एड गर भन्ने अब यति भइसकेपछि यो तपाईँको एड भयो होइन। अब यसैमा प्रिन्ट गरिदिनु हुन्छ यहाँहरूले फेरि प्रिन्ट गर्छु भन्दा पनि पाइन्छ। अब मैले के गर्नु पऱ्यो भन्दा यो एड भयो होइन। अब मैले यसलाई प्रिन्ट एफ यहाँनिर मैले प्रिन्ट एफ के गरेँ भन्दा न्यू हेरेँ मैले। अब यहाँनिर पहिला के प्रिन्ट गर्नु पऱ्यो नयाँ मेसेज के प्रिन्ट गरेँ भने नयाँ लाइनमा म के प्रिन्ट गर्छु भन्दा द न्यू एरे विथ सम इज भनेर म नयाँ लाइनमा प्रिन्ट गर्छु। नयाँ लाइनमा प्रिन्ट गरिसकेँ र मैले यो यसलाई हटाएर यहाँनिर लगेर राखिदिएँ र नयाँ लाइनमा प्रिन्ट गर्छु न्यू एरे अफ सम। अब म के गर्छु भन्दा सिआई इक्वल टु सिआई इक्वल टु भने नयाँ एरे इक्वल टु अब यी दुइटाको सम हुनु पऱ्यो नि त। सम हुनको लागि सी पर्सेन्टेज डी गरौँ है। पर्सेन्टेज डी इक्वल टु पर्सेन्टेज सम भनेर मैले पर्सेन्टेज डी गरिदिएँ र मैले के गरिदिएँ एउटा चाहिँ सुरुमा चाहिँ आई हो सी जेरो हुन्छ अर्को चाहिँ सिआई हुनुको लागि मैले सिआई नै प्रिन्ट गर भनेर मान्दैन त यही बेलामा भ्यालु लिँदै प्रिन्ट गर्दै गरिदिइहालेँ होइन। अब यो गर्ने काम पनि मैले के गर्नु पऱ्यो भन्दाखेरि यहाँ चाहिँ मैले यो पनि नयाँ लाइनमा प्रिन्ट गर्नु पऱ्यो भनेर मैले यसरी मानिदिएँ र यति गरी चाहिँ हाम्रो काम सक्यो। यति हो यो प्रोग्राम के भने रिजल्ट दुईवटा एरे लि करेस्पोन्डिङ एरेलाई मिटलाई एड गर भनेर मैले कोड रन गरेँ। 5 भ्यालुज फर फर्स्ट एरे आयो। फर्स्ट भ्यालुमा 1 2 3 4 5 सेकेन्ड भ्यालुजको लागि 6 7 8 9 10 थर्ड एरे भने यहाँ हुन्छ C0 C1 C2 C3 यो C भन्ने थर्ड एरे आयो र यसको सम भनेको 1 प्लस 6 भने 7 2 प्लस 7 भने 9 यो यसको करेस्पोन्डिङ इलिमेन्ट छ नि 2 प्लस 7 भने 9 3 प्लस 8 भने 11 10 प्लस 5 यसरी 10 प्लस 5 भने 15सम्म यसरी एरेको समसहित मजाले प्रिन्ट भयो। यति गर भने क्वेसनले अरू केही भने होइन। यो क्वेसन तपाईँलाई के कन्फ्युजिङ छ भने म यो सानो बनाइदिन्छु। यसरी तपाईँले यहाँ स्क्रिनसटहरू केही लिएर गर्न सक्नुहुन्छ कन्फ्युजन छ भने। यति गर भने आयो एरेले रिजल्सन फर्म न्यू एरे भनेको नयाँ एरे सी फर्म भएको छ भने अब यति गर भने आयो नि त। अब यो क्वेसन पनि सक्यो। नयाँ एरेवाला क्वेसन सकिसकेपछि क्वेसन नम्बर 6B पनि हाम्रो सकिसकेको छ भने ओके क्वेसन नम्बर 6B मा यो थियो भने अब क्वेसन नम्बर हामी जान्छौँ क्वेसन नम्बर योवाला सकिसकेको थियो 7A। 7A मा छ वाइ सुड वी प्रिफर स्ट्रक्चर ओभर एरे एक्सप्लेन लिस्टेड स्ट्रक्चर विथ एक्जाम्पल भनेको छ होइन। अब यो क्वेसनले के गर्न खोजेको हेरौँ है त। एन एरे किन स्ट्रक्चर हामीलाई किन एरेको भन्दा प्रिफर गरिन्छ भनेको भने एन एरे क्यान बी युज ओन्ली टु रिप्रेजेन्ट अ ग्रुप अफ डाटा आइटम्स द्याट बिलोङ टु सेम डाटा टाइप भएको डाटा आइटम्स जसलाई अब एरेमा त हामीले क्यारेक्टरहरू मात्रै 10वटा या के अरे हाम्रो ऊ मात्रै के अरे क्यारेक्टर मात्रै 10वटा इन्टेजर भ्यालु मात्रै 10वटा फ्लोट भ्यालु मात्रै 10वटा त्यसरी इन्को गर्न सक्छ एरेमा। यदि हाउएभर इफ यु वान्ट टु रिप्रेजेन्ट कलेक्सन अफ डाटा आइटम्स अफ डिफ्रेन्ट टाइप्स युजिङ सिङ्गल नेम अब हाम्रो स्टुडेन्ट चाहियो स्टुडेन्टको डेट अफ बर्थ रोल नम्बर क्लास त्यस्तोहरू चाहियो भने त हामीलाई त्यो एरेले त भएन। डिफ्रेन्ट डाटा टाइप तर सिङ्गल नेममा अब स्टुडेन्ट भन्ने एउटा नेममा मलाई स्टुडेन्टको नाम रोल नम्बर चाहियो भने त नाम भने क्यारेक्टर हुन्छ रोल नम्बर भने इन्टेजर हुन्छ यसरी मार्क्स भने फ्लोटमा हुन्छ यसरी डिफ्रेन्ट डाटा टाइपको चाहियो भने यस्तो सिचुएसनमा स्ट्रक्चर युज हुन्छ प्याकिङ द डाटा अफ डिफ्रेन्ट टाइप्सहरू। सो वी प्रिफर स्ट्रक्चर ओभर एरे। स्ट्रक्चर ओभर एरे प्रिफर गर्नुको कारण हो डिफ्रेन्ट डाटा टाइप्स डिफ्रेन्ट डाटा टाइप अन अ सेम नेम। यदि त्यो गर्न सक्यो भने वी प्रिफर स्ट्रक्चर ओभर एरे होइन। स्ट्रक्चर ओभर एरे प्रिफर भइसकेपछि अब हाम्रो नेस्टेड स्ट्रक्चरको कन्सेप्ट बुझौँ है। के हो नेस्टेड स्ट्रक्चर भनेको यहाँ when one structure is declared as the member of another structure then it is called nested structure। एउटा स्ट्रक्चर भित्र अर्को स्ट्रक्चरलाई डिक्लेयर गर्यो भने नेस्टेड स्ट्रक्चर हुन्छ। जुन बाहिरको स्ट्रक्चर छ आउटर स्ट्रक्चर त्यसलाई चाहिँ नेस्टिङ स्ट्रक्चर भनिन्छ भने भित्रको स्ट्रक्चरलाई नेस्टेड स्ट्रक्चर भनिन्छ। लेट अस कन्सिडर अ स्ट्रक्चर डेट विच एज मेम्बर्स डे मन्थ र इयर। एउटा स्ट्रक्चर डेट छ अरे जसको चाहिँ मेम्बर डे मन्थ र इयर छ अरे। द स्ट्रक्चर डेट क्यान बी नेस्टेड विदिन एनदर स्ट्रक्चर द्याट इज
स्ट्रक्चर स्टुडेन्ट एउटा डेट अफ बर्थवाला स्ट्रक्चर छ अरे, त्यसभित्र चाहिँ मन्थ दिएर इयर छ अरे, त्यसको त्यो स्ट्रक्चरलाई चाहिँ हामीले के अर्को स्ट्रक्चर पनि स्टुडेन्टभित्र हाल्न मिल्छ नि त, स्टुडेन्टको डेट अफ बर्थ भनेर हो, त्यस्तो भित्र हाल्नलाई चाहिँ नेस्टेड स्ट्रक्चर भनिन्छ होइन। अब नेस्टेड स्ट्रक्चरको यो यहीवाला भने हेरौँ है त, स्ट्रक डेट, डेटा मैले बनाइदिएँ डे मन्थ र इयर भने डिओबी डेट अफ बर्थ होइन, डे मन्थ र इयर, यो एउटा स्ट्रक्चर भयो होइन। अब मैले अर्को स्ट्रक्चर स्टुडेन्ट भन्यो भने स्टुडेन्टको नाम, रोल नम्बर, मार्क्स र डेट अफ बर्थ चाहियो नि त, डेट अफ बर्थमा त डे मन्थ र इयर हुन्छ, त्यही भएर मैले यसलाई यहाँनिर हालिदिएँ, स्ट्रक डेटलाई यहाँनिर ल टक्क लाएर यो स्ट्रक यो स्ट्रक्चरलाई यहाँभित्र लाएर हालिदिएँ। एउटा स्ट्रक्चरै कम्प्लिट भएको छैन, अर्को स्ट्रक्चर हालिदिएँ, अनि पछि मैले यो स्ट्रक्चर एस भन्ने युज गरेँ भने यो डबल स्ट्रक्चरको कम्प्लेक्स लिङ्कमा चाहिँ यसलाई भनिन्छ नेस्टेड स्ट्रक्चर। अब नेस्टेड स्ट्रक्चरको एउटा एक्जाम्पल हेरौँ है त, स्ट्रक इम्प्लोइ, इम्प्लोइवाला एक्जाम्पल हेरौँ। स्ट्रक इम्प्लोइ यहाँनिर आउटर स्ट्रक्चर भयो यो, अनि पछि मैले के गरेँ, इन्टेजर इम्प्लोइ आइडी, क्यारेक्टर इम्प्लोइ, स्ट्रक डिओबी, डेट अफ बर्थ भनेर यहाँभित्र अर्को डेट अफ बर्थ पनि बनाएर स्ट्रक डिओबी पनि बनाइदिएको छ। अनि यहाँभित्र स्ट्रक्चरभित्र यो स्ट्रक्चर नसकिदियो अर्को स्ट्रक्चर हालेको छ। अनि त्यसपछि यहाँबाट हामीले एक्जाम्पलको रूपमा यो इम्प्लोइ डट डिओबी द डेट, इम्प्लोइको इम्प्लोइ हामीले कहाँमा इम्प्लोइ यहाँ छ, इम्प्लोइ डट डिओबी डट डेट डिडी, इम्प्लोइ डट डिओबी डट एमएम, यसरी हामीले यो प्रोग्राम एक्जाम्पल लेखेर नेस्टेड स्ट्रक्चर पनि इजिली बुझ्न सक्छौँ। अब हामी कहाँ पुगेछौँ भन्दा ओके छिन है गाइज, कहाँ पुगेछौँ भन्दा राइट अ प्रोग्राम टु रिड नेम एन्ड रोल नम्बर अफ 48 स्टुडेन्ट फ्रम युजर एन्ड स्टोर देम इन अ फाइल। इफ योर फाइल अलरेडी कन्टेन्स डाटा देन यर प्रोग्राम सुड एड न्यू डाटा एट द एन्ड अफ द फाइल भनेको छ। यो प्रोग्राम मैले एकचोटि यहाँ लेखि नै सकेको छु, यहाँलाई म बुझाउँछु है त। यो प्रोग्राम यही हो, फाइल यो त लिङ्करको भइहाल्यो, इन्क्लुड एसटिडिआई डट एसटिडी लाइभ डट एच भयो होइन। एउटा स्टुडेन्ट भन्ने मैले स्ट्रक्चर बनाएँ, स्ट्रक स्टुडेन्ट, क्यारेक्टरमा स्टुडेन्टमा भित्र नेम भन्ने हालेँ, क्यारेक्टरमा 20वटा ऊ भएको र रोल नम्बर भन्ने हालेँ होइन। यति भएपछि यो सक्यो। अब मेन फङ्सन खोलेँ मैले, यो मेन फङ्सन खोलेको भयो होइन। मैले स्ट्रक स्टुडेन्ट एस भनेर एउटा एस स्टुडेन्ट भेरिएबल भयो होइन, यो त भेरिएबल भएर स्ट्रक्चर भेरिएबल भनौँ न, भेरिएबल स्ट्रक्चर भेरिएबल भयो होइन। यो इन्टेजर आई भन्ने एउटा इन्टेजर पनि लिएँ, फाइल पोइन्टर भन्ने फाइल पोइन्टर भन्ने पऱ्यो होइन। अनि मैले एफपी इक्वल टु एफ ओपन भन्ने स्टुडेन्ट डट ड्याट भन्ने फाइल नेम, तर ए प्लस बीमा, ए प्लस बी भनेको के हो, ए प्लस भनेको हाम्रो फर के भन्छ त्यसलाई एपेन्ड गर्नको लागि। एपेन्ड भनेको यदि पहिल्यै फाइल छ भने त्यसैको तल स्टोर हुने भयो, यदि छैन भने नयाँ फाइल क्रिएट हुने भयो, त्यसलाई भन्छ एपेन्डिङ मोड। एपेन्डिङ मोडमा खोल्यो मैले। प्लस बी भनेको बाइनरी फर्ममा खोलियो भने हामीलाई लेख्न सजिलो हुन्छ र प्लस बी भने बाइनरी मोडमा खोल्यो। यदि फाइल पोइन्टरले नल दियो, 0 दियो भने चाहिँ फाइल क्यान नट बी ओपन भनेर प्रिन्ट गरेर प्रोग्राम एक्जिट गरिदिए। अब फाइल पोइन्टरले नल दिएन भने के गर्नु पर्यो, प्रिन्ट एफ इन्टर नेम रोल नम्बर एन्ड फर 5 स्टुडेन्ट भनेर 5जना स्टुडेन्टको नाम लेख भनेर पार्नु पर्यो, नेम र रोल नम्बर होइन। अनि फर आई इक्वल टु 0 देखि 5सम्म चाहिँ यो 5 चोटि यो लुप चलाउनु पर्यो। स्क्यान पनि 5 चोटि गर्नु पर्यो। के स्क्यान गर्नु पर्यो, पर्सेन्टेज एस फर नेम, एस डट नेम, स्टुडेन्टको नेमवाला मैले पहिला स्ट्रक्चरमा पनि पढाएको थिएँ, स्टुडेन्टको नेम अनि यो स्टुडेन्टको रोल नम्बर भनेर पढाएँ। अब एफ राइट युज गर्नु पर्यो, एफ राइट युज गर्छ। प्लस बी भनेपछि बीको मोडमा खोलेपछि एफ राइट युज गर्नुपर्छ। एफ राइटको सिन्ट्याक्स भने पहिला आउँछ के राइट गर्नुपर्ने, स्ट्रक्चर स्टुडेन्ट भनेपछि एड्रेस अफ एस राइट गर्नु पर्यो। त्यसपछि साइज अफ के को एसकै, त्यही भएर साइज अफ एस पनि लेख्नु पर्यो। एक टाइममा कतिवटा डाटा, एक टाइममा एउटा डाटा भनेर 1 लेख्यो होइन। एक टाइममा सबैवटा डाटाहरू 5 लेख्नु पर्यो। अनि कहाँबाट, फाइल पोइन्टरकोबाट, त्यही भएर यहाँ फाइल पोइन्टर भनेर लेखिदियो। यति भएपछि यो राइट भयो। अनि पछि यो क्लोज भएर यो क्लोज भन्दा भयो। यो प्रोग्रामले भने जस्तै प्रोग्रामले चाहिँ 48वटा भनेको छ होइन, तर 48वटा यहाँ देखाउन गाह्रो भएको कारण मैले यहाँ लुपलाई 5 चोटि गरेँ। अब यहाँ तपाईँलाई यो 5लाई 48 गर्नुभयो भने 48 जनाको हुन्छ। अब मैले यहाँनिर देखाउन चाहिँ 5बाट मात्रै देखाएँ, त्यो 48 लेख्नुभयो भने 48 जनाको हुन्छ, कुरो त्यही हो। अब मैले 5लाई मैले अब यो प्रोग्रामलाई रन गर्छ है त। मैले प्रोग्राम कोड रन गरेँ र मलाई आइसक्यो। यहाँ हेर्नुहोस्, यो कोड रन गर्न साथ यहाँ स्टुडेन्ट डट ड्याट भन्ने यहाँ नयाँ बनिसक्यो।
मैले यहाँ लेखिदिएँ नम्बरमा नाममा सतीश रोल नम्बर 2 मैले लेखेँ उत्सव रोल नम्बर 1 पछि लेखेँ अरुण रोल नम्बर 3 अनि त्यसपछि लेखेँ हरि रोल नम्बर 4 अनि कृष्ण रोल नम्बर 5 लेखेँ भने 5जनाको नामले सियु बन्द भयो। अब यो 5जनाको बन्द भएको अब राइट भयो कि भएन भनेर हेरौँ है त। अब त्यसको लागि मैले स्टुडेन्ट डट ड्याट यसमा फाइल एक्सप्लोरर खोल्छु है त। म विभिन्न फाइल यो स्टुडेन्ट डट ड्याट अब यसलाई ओपन के गर्नु पर्यो नोटप्याडबाट ओपन गर्नु पर्यो। ओके यो देख्नुहुन्छ सतीश भन्ने थाहा छ तर यु गुगल भनेर चाहिँ यो अब ड्याट फाइल भएको कारणले यस्तो आएको रोल नम्बर स्टोर भएको यहाँ खासमा अनि उत्सव अरुण यहाँ हरि अनि पछि कृष्णसम्म लगभग सबै स्टोर भयो होइन। अब फेरि मैले डिस्प्ले गरेँ भने योभन्दा तल ऊ हुन्छ कि हुँदैन हेरौँ है त। योभन्दा तलमा एपेन्ड हुन्छ कि हुँदैन फाइल पहिल्यैदेखि छ भने चाहिँ म ए भन्छु ए को रोल नम्बर 6 बी को रोल नम्बर 7 सी को रोल नम्बर 8 डी को रोल नम्बर 9 र ई को रोल नम्बर 10 भनेर मैले दिएँ भने अब यो फाइल पहिलेदेखि छ होइन। अब यो पहिलेदेखि भएको ठाउँमा स्टोर हुन्छ कि हुँदैन हेरौँ है त। पहिलेदेखि भएको ठाउँमा स्टोर हुन्छ भने स्टुडेन्ट डट ड्याट भनेर आयो होइन। मैले हेरौँ है एबिसिडिई यहाँ कृष्ण पछाडि ए पनि आयो बी पनि आयो सी पनि आयो डी पनि आयो ई पनि आयो। अब यो ल्याङ्ग्वेज डट ड्याट भएर बाइनरी भएको कारणले गाह्रो भएको यसैमा डिस्प्ले गराउन पनि मिल्छ प्रोग्राममै तर फाइल स्टोर भयो कि भएन चेक गर्न चाहिँ हामीले यसरी हामीले चेक गरेको है। त्यही भएर हामीले यसरी चेक गर्ने हो भनेर हामीलाई यसरी यो प्रोग्राम पनि मजाले यो प्रोग्राम काम गरेको छ। तपाईँलाई 5 भन्दा बढी 48 भनेको छ भने 48 लेखिदिनुहोस् प्रोग्राम सकियो। यो एउटा प्रोग्राम पनि सकिसकेको छ 7B 7B पछि हाम्रो कति नम्बर छ यो 7B भयो। अब हामी 8मा जान्छौँ। अब यो फोर्ट्रान व्हाट इज स्ट्रक्चर अफ फोर्ट्रान प्रोग्राम राइट स्ट्रक्चर अफ फोर्ट्रान प्रोग्राम के हो भन्ने क्वेसन छ। अब हेरौँ फोर्ट्रान भने के हो त हेरौँ फोर्ट्रान स्ट्यान्ड फर फर्मुला ट्रान्सलेसन यो भने फर्मुला ट्रान्सलेसन हो। इट इज वान अफ द ओल्डेस्ट प्रोग्रामिङ ल्याङ्ग्वेजेस डेभलप इन 1954 एउटा यस्तो प्रोग्रामिङ ल्याङ्ग्वेज ओल्डेस्ट हो जसले चाहिँ 1954 मा डेभलप भएको कसले जोन ब्याकस भन्नेले आइबिएमको लागि डेभलप गरे हो। इट इज मोस्टली वाइडली युज प्रोग्रामिङ ल्याङ्ग्वेज हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज एन्ड इज युज फर म्याथमेटिकल अर न्युमेरिकल अर साइन्टिफिक एप्लिकेसनको लागि म्याथमेटिकल युज भएको ल्याङ्ग्वेज हो। र फोर्ट्रानको स्ट्रक्चर भने अब कस्तो हुन्छ बुझौँ है त। फोर्ट्रान के हो बुझियो ओल्डेस्ट ल्याङ्ग्वेज हो। स्ट्रक्चर कस्तो हुन्छ यहाँ हेर्नुहोस् है। स्ट्रक्चरमा सबैभन्दा पहिला डकुमेन्टेसन सेक्सन हुन्छ। डकुमेन्टेसन सेक्सन टेल अस द्याट वाट युजर प्रोग्राम डु हु राइट इट कसले लेख्यो डेट रिभिजन डकुमेन्टेसन त थाहा छँदैछ। फर डकुमेन्टेसन वी क्यान युजर सी अर स्टार अर यस्तो ड्याट हुँदो रहेछ एक्सक्लामेसन साइन हुँदो रहेछ टु यु सी अर फर कमेन्टिङ इट मस्ट बी पेस्ट एट फर्स्ट कोलम अफ द फोर्ट्रान कोडिङ सिट बट सिम्बल एस्ट्रिक क्यान बी प्लेस्ड एनिवेयर एक्सेप्ट इनसाइड सिङ्गल कोटेसन भन्ने काम छ। मतलब यसको लागि हामीले फर्स्ट कोडिङ सिटमै हाल्नु पर्ने रहेछ सी र स्टारको लागि भने अर्कोको लागि चाहिँ जहाँ पेस्ट गरे पनि हुँदो रहेछ। प्रोग्राम सेकेन्डमा आउँछ प्रोग्राम स्टेटमेन्ट द फर्स्ट लाइन अफ द प्रोग्राम जेनरली गिभ्स प्रोग्राम्स नेम फर एक्जाम्पल प्रोग्राम सम इन्डिकेट्स द फलोइङ प्रोग्राम इज अबाउट एडिसन हियर प्रोग्राम इज अ फोर्ट्रान भब हो भने सम इज आइडेन्टिफायर हो। we can write whatever we like. In fact this is the Fortran program is optional यो program statement optional हो but it is good to practice name of every program ले धेरै practice हुन्छ। अब हामी declaration of variable हेर्ने है त। in this we must declare all the variables which set of space in memory for all the data types that will be used in program भनेपछि भेरिएबलहरु डिक्लेयर गर्ने ठाउँलाई असली डाटा टाइपहरु प्रोग्राम कस्तो युज हुन्छ भनेर डिक्लेयर गर्ने ठाउँलाई भेरिएबल डिक्लेरेसन पार्ट भयो। अब भेरिएबल इनिशियलाइज गर्नु पर्यो। After declaration of variable, our computer knows how much space is allocated for each variable, but the actual value of variable is unknown. Space को दियो त variable को value कति हो त थाहा छैन। Although some Fortran 77 compiler implicitly assign each declare variable a zero value or an empty string. For 77 ले 0 र empty string गरे पनि Fortran 77 it is strongly recommended to initialize variable if any variable needs to set some initial values. इनिशियल भ्यालु चाहिन्छ भने इनिशियलाइज गर्नै पर्यो। अनि त्यसपछि प्रोग्राम स्टेटमेन्ट आउँछ। प्रोग्राम स्टेटमेन्ट आर द एक्चुअल स्टेप द्याट सल्भ द ओरिजिनल प्रब्लम। कमेन्ट लाइन्स क्यान अल्सो बी इन्क्लुडेड इन अर्डर टु डिस्क्राइब वाट द इन्ड अफ द एक्चुअली कोड टच भनेर अनि पछि यो पनि गर्न मिल्छ प्रोग्राम स्टेटमेन्टहरु लेखेर लास्टमा इन्ड भन्ने हुन्छ। इन्ड इज द लास्ट स्टेटमेन्ट अफ फोर्ट्रान प्रोग्राम इट इन्डिकेट्स द इन्ड अफ द प्रोग्राम एभ्री फोर्ट्रान प्रोग्राम मस्ट बी टर्मिनेटेड बाइ इन्ड भन्ने छ। अब यो इन्डबाट टर्मिनेट हुन्छ भने अब हामी फोर्ट्रानको एउटा स्याम्पल हेरौँ है त।
यो डकुमेन्टेसन सेक्सन भयो सी स्याम्पल प्रोग्राम एस्टिक स्याम्पल प्रोग्राम यो फर्स्ट कोलममै युज गरेको छ यहाँनिर त्यसपछि यहाँ स्पेस अनि प्रोग्राम सम त्यो सम भनेको के हो यहाँ यस्तो एक्सक्लामेसन युज गरेर डकुमेन्टेसन आउँछ नेम अफ प्रोग्राम दिस इज अप्सनल इन्टेजर एबिसिडी यो भेरिएबल डिक्लेरेसन सेक्सन सी इक्वल टु 5 भेरिएबल इनिसियलाइजेसन सेक्सन यहाँ सेमिकोलन चाहिँदैन सरी राइट इन्टर द यो स्टार डट स्टार भन्ने चाहिँ के हो भन्दा यो चाहिँ एउटा चाहिँ मोनिटरमा भनेको एउटा चाहिँ मोनिटरमा राइट गर भने हो के यो यसको मिनिङ हो मोनिटरमा राइट गर भनेको इन्टर द भ्यालु फर ए एन्ड बी सिङ्गल कोटेसन रिड स्टार डट स्टार भने मोनिटरमै रिड गर ए र बी होइन डी इक्वल टु ए प्लस बी प्लस सी भने राइट पर्सेन्ट स्टार स्टार डी रिक्वायर्ड सम इज डी लाइक प्रिन्ट एफ रिड अनि पछि गेट्सको जसरी काम गर्ने भयो अनि पछि इन्ड यसरी फोर्ट्रान प्रोग्रामको सिम्पल स्ट्रक्चर हामी हेर्न सक्छौँ थ्याङ्क यू हाम्रो लास्टको प्रोग्राम छ क्वेसन नम्बर 8 वी राइट अ फोर्ट्रान प्रोग्राम टु रिड एन नम्बर्स एन्ड डिस्प्ले लार्जर नम्बर एनवटा नम्बर रिड गर्नु पर्यो अनि यहाँमध्येको लार्जेस्ट नम्बर कुन हो त डिस्प्ले गर्नु पर्यो होइन यसको लागि मैले फोर्ट्रान कोर्स लेखेको छु ल अब यो फोर्ट्रानमा पहिला भनेको स्टार्टिङमा प्रोग्राम एरे यो भनेको प्रोग्राम नेम भयो फोर्ट्रानमा जस्तै होइन अब त्यसको लागि के छ इन्टेजर नम 15 अब कतिवटा नम्बर एन नम्बर थाहा छैन मैले चाहिँ सपोज युजरले 15 भन्दा कम नम्बर लियो भनेर सपोज गरिदिएँ 15 भन्दा कमवटा नम्बर अनि त्यसपछि एउटा आई भेरिएबल एउटा म्याक्स भेरिएबल र एन भेरिएबल डिफाइन गरेँ अब मैले के गरेँ राइट स्टार डट स्टार अनि सिङ्गल कोटेसन हाउ मेनी नम्बर्स डु यु वान्ट टु राइट भनेर मैले एउटा मेसेज प्रिन्ट गरेँ कतिवटा नम्बर प्रिन्ट राइट गर्न मन लाग्यो भनेर अनि पछि त्यो जतिवटा नम्बर राइट गर्न मन लाग्यो त्यसलाई मैले रिड गरेर एनमा स्टोर गरिदिएँ ल यो यसले जति दिन्छ त्यो भने एन हो भनेर अब मैले लुप चलाइदिनु पर्यो लुप कतिदेखि डु कतिदेखि आई वानदेखि कतिसम्म एनसम्म भनेर मैले यसको सिन्ट्याक्स यस्तो हुन्छ एनसम्म लुप चलाएँ यो लुप चलाउन्जेल के गरेँ राइट राइट के गरेँ मैले इन्टर नम्बर भनेर राइट गरेँ अनि त्यो नम्बर राइट भएकोलाई रिड मैले नम्बर केमा गरेँ आईमा नम्बर रिड गरिदिएँ यो आई भने 15सम्म हुन्छ यहाँ 1 देखि 15सम्म जान्छ त्यही भएर नम्बर आई गरिदिएँ याद राख्नुपर्ने कुरा सीमा चाहिँ 0 देखि हुन्थ्यो यार यसमा चाहिँ 1 देखि हुँदो रहेछ होइन मैले भर्खर बुझ्दैछु ओके अनि इन डु गरेपछि मैले यो डु बन्द गरिदिएँ लास्टमा डु क्लोज भयो अब मैले के गरिदिएँ भने म्याक्सिमम भन्ने नम्बर 1 हो फर्स्ट नम्बर हो म्याक्सिमम भनेर मानिदिएँ होइन डु आई इक्वल टु 1 देखि एनसम्म फेरि मैले 1 देखि कतिवटा नम्बर यु वान टु राइट मसम्म गरिदिएँ होइन यदि म्याक्स डट एलटी भने लार्जर देन भने हो कि म्याक्स डट एलटी नम्बर आई यदि म्याक्स चाहिँ नम्बर 1 भन्दा लार्जर छ भने भनेको के नम्बर आई भन्दा लार्जर छ भने भनेको हाम्रो म्याक्स चाहिँ अब यही भयो होइन नम्बर 1 भयो अब लार्जर छ भने म्याक्स इक्वल टु नम आई अब यो चाहिँ नम आई चाहिँ ठुलो म्याक्स भन्दा ठुलो हो भने नम म्याक्समा चाहिँ नम आई गएर स्टोर हो भनेर भन्यो हो त्यसपछि इफलाई पनि इन्ड गरिदियो इन्ड इफले गरेपछि डुलाई पनि इन्टु गरिदियो अनि पछि राइट मैले के गरेँ द म्याक्सिमम नम्बर इज भनेर अनि पछि कुनमा म्याक्समा स्टोर भएको छ म्याक्स भनेर राइट गरिदिएँ लास्टमा यो रिड भने आउटपुट होल्ड गर्नलाई रिड गरेर यतिकै छोडिदिएँ र इन्ड गर्दै यसरी यो फोर्ट्रान प्रोग्राम इन्ड भएको छ यो साइडमा अब हामी रन गरेर हेरौँ है त ओके यस्तो रन गरेँ मैले सेभ गरिदिएँ ओके कम्पाइलिङ इरोर्स इन गरेँ अब यसमा फेरि के इरोर आउँदा यहाँबाट कमा छुटेछ यसरी कमा छुटेपछि नि इरोर आउँछ ओके मैले यस्तो गरेँ रन गरेँ ओके ल अब आयो हाउ मेनी प्रोग्राम्स डु यु वान्ट टु राइट नम्बर डु यु वान्ट टु राइट भने मलाई नम्बर 10वटा चाहियो मैले 10वटा लेखिदिएँ फर्स्ट नम्बर हाल फर्स्ट नम्बरमा 78 सेकेन्ड नम्बरमा 90 थर्ड नम्बरमा 122 फोर्थ नम्बरमा 56 सिक्स्थ नम्बरमा 12 सेभेन नम्बरमा 67 एट नम्बरमा 90 84 नाइन्थ नम्बरमा 83 टु र अनि लास्ट नम्बरमा 18 आयो भने अर्को एउटा नम्बर पनि आयो 94 ओके फाइन द म्याक्सिमम नम्बर इज 122 यहाँ मध्ये हालेको मध्ये म्याक्सिमम नम्बर कुन हो यहाँ चाहिँ 122 भनेर आएछ यसरी फोर्ट्रान प्रोग्राम टु राइट एन नम्बर युजिङ मजाले तपाईँले यसरी यो फोर्ट्रानको प्रोग्राम यसरी मजाले लेख्न सक्नुहुन्छ ओके अब फोर्ट्रान प्रोग्राम सहित सकिसकेपछि अब हाम्रो हेर यो 8P वाला मैले फोर्ट्रान प्रोग्राम लार्जेस्ट नम्बर देखाइहालेँ यसै यहीसँगै हाम्रो सेट पुरा सल्भ भइसकेको छ 2073 को बोर्डको अब यसरी नै 74 75हरू पनि तपाईँहरूले यहाँहरूले प्र्याक्टिस गर्नुहुन्छ म अब अर्को भिडियोमा म 75 2075 इयरको सेटको सोल्युसन लिएर आउँदैछु त्यसको लागि स्टे ट्युन गर्नु होला सब्सक्राइब गरिदिनु होला त्यसको लागि एन्ड थ्याङ्क यू फर वाचिङ